हुँदैन। त्यतिखेर कसैले पनि झन् चिफ्युरे गर्दैनन् त्यो बेलामा। अनि त्यो बेला त झन् यता न उता भयो। आश त हुन्छ अब छोराछोरी साना हो त, यिनीहरू ठुला भयो भने त ढुक्कै हुन्छ मलाई। यिनीहरू ठुला भयो भने त कसो हो, ढुक्कै हुन्छ। मातापिताको पनि छोराछोरीमाथि आश 5 प्रकारको हुन्छ नि त। तर साँच्चै छोराछोरी ठुला भए ढुक्कै हुन्छ त? छोरी जति बाहिर भए, अब छोराले बुहारी ल्यायो, अनि त्यहाँबाट छोरा बुहारी मिले, बुढा आमा भाउ त अब बिचरा दे खानी नदे। त्यो अवस्थामा तपाईँ हामी पुगिन्छ कि पुगिन्न? पुगिन्छ। अनि कतिपय त सन्चो नहुँदा पनि यतिकै पचाएर बस्ने रहेछन्। अब पहिला आफू गर्न सक्दा पो, आफू नै कमाइ हुँदाखेरि आफूले गर्न सक्दा पो आफूले आफ्नो स्वास्थ्यको लागि गरिन्थ्यो। अहिले त भन्न पनि अलिक गाह्रो लाग्न थाल्यो। ल हेर्नुहोस् है, भन्न पनि के हुन थाल्यो? अब छोराबुहारीलाई भन्न पनि गाह्रो लाग्न थाल्यो। त्यो अवस्थामा पुगिन्छ कि पुगिन्न तपाईँ हामी? त्यतिखेर आनन्द पाइएला? पाइँदैन। अनि व्याधिले थिच्न थाल्यो। अब व्याधिले थिच्न थाल्यो, इलाज गर्दा गर्दै पैसा पनि खर्च भयो, काम पनि हुन्न भन्छन्। अब छोराछोरीहरूले पैसा पनि धेरै खर्च भयो भन्छन्। आफूलाई रोगले पनि छोड्दैन। बरु जे होस् होस्, बरु यही रोगमै डुब्छु भयो, खर्च नगर आनारेमा पुगे। अब अनि त्यहाँबाट अस्पताल जान त नचढायो भने पनि बरु कि वार कि पार। हेर्नुहोस् है, आफू पनि त्योमा पुगिन्छ नि। अब हाम्रा तिनी दिन आउँदैछन्, आछन् कि आछनन्? तिनी दिन आउँदैछन्। त्यो दुःखमा पनि पुगिन्छ। अब एकजनाको मरण त मिल्दैन। कोही बिहान त राम्रै थिए, बेलुका त मरे अरे भन्ने पनि छन्। राति त राम्रै सुतेका बिहान उठ्दाखेरि त मरे अरे भन्ने पनि छन्। कोही चाहिँ बिरामी भएका कति भयो, खै 2-3 वर्ष भयो, सन्चै हुन्न भन्दै लामो बिमारी भएर मर्ने पनि छन्। र तपाईँ हाम्रो कस्तो खाले बिमारले कसरी मर्ने हो भने हामीलाई थाहा छैन नि त। थाहा छ त? थाहा छैन नि त। अनि ती अगाडिको व्याधि दुःखमा डुबिन्छ। अब हामीलाई त्यो व्याधि दुःख पनि आउँदैछ। व्याधि दुःखबाट उता मरण दुःख। जन्मेदेखिबाट मृत्युसम्म सुख कहीँ पाइन्छ? सुख कहीँ पनि छैन। संसारमा साँच्चै ज्ञानले हेर्ने भने के चाहिँ हुने भने आनन्द जस्तो लाग्छ? ल विचार गर्नुहोस् त। साँच्चै संसारमा हेरौँ है। अब जस्तै कि मिठो खाना पाएर आनन्द हुन्छ जति नै भने त पनि मिठो एकछिन जिब्राको स्वाद हो नि त। त्यो जिब्रोको जुन रस विज्ञान हुने ठाउँबाट अलिकति कट्ने बित्तिकै अब त्यो मिठोमा जान्छ। तपाईँले मिठो माने चिजलाई मुखमा हालेर मिठो भने कस्तो रहेछ भनेर मिठोलाई खाँजारे गरी हेर्नुहोस् है। मिठोलाई कच्चा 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 चबाउँदै खाँजारे गर्नुहोस्। धेरै बेर चबाउँछ त निल्न गाह्रो हुन्छ, त्यही घिनलाग्दो भइदिन्छ। हुन्छ कि हुन्न? त्यही घिनलाग्दो भइदिन्छ। अनि मिठोमा आनन्द छ त भनेको त, मिठो भनेको त एउटा टमाटे गरेको मात्रै हो नि त। एउटा मनले टमाटे मिठो भनेर टमाटे गरिदिएको मात्रै हो। त्यसभित्र आनन्द छ? त्यो हेर्न मन लागेको हेर्न पाएदेखि आनन्द भनौँ भने हेर्न मन लागेको चिजलाई 24 घण्टा हेर्नुहोस् त, सक्नुहुन्छ? हेर्न मन लागेको हेर्न पाए आनन्द भनेर ल हेर्न मन लागेको 24 घण्टा हेर्नुहोस्, आनन्द छैन। सुन्न मन लागेको 24 घण्टा सुन्नुहोस् त, आनन्द छ? त्यही झिँजो लाग्न थाल्छ। र संसारमा साँच्चै आनन्द भन्ने कामगुणभित्रबाट पाइँदैन। कामगुणभित्र पाइँदैन। कामगुणभित्र चाहिँ आनन्द छ कि जस्तो झलक मात्रै हो। भगवानले कुकुरले पाएको हड्डी जस्तो हो भन्नुभएको छ। अठी कङ्कलुपमा स्वान कुकुरले अठी हड्डी भेटे जस्तो। भित्र मासु त छैन, चबायो रस छ कि भन्छ, चबाउँछ त्यसको रस गन्ध त छ नि अब हड्डीमा। त्यही गन्धले छ के नभन्छ, चबाउँछ तर केही पनि छैन। आखिरी उसको मनमा त छ नि यसभित्र के न छ भने त हुन्छ कि हुन्न? तर साँच्चैमा केही छ?
अब त्यो कुकुरले हड्डी चबाउँदाखेरि कुकुरकै मनबाट हेर्दाखेरि त त्यहाँ के नछ। अर्को कुकुरले देख्दा पनि यसले के नभेटो भन्छ, गएर झम्टिन्छ। मान्छेको दृष्टिले हेरौँ त हड्डी त हो, केही छ? हेर त यो कुकुर त्यो हड्डीलाई यस्तरी चबाएको छ, त्यहाँ केही पनि छैन, केही रस पनि छैन, हड्डीलाई यस्तरी चबाएको छ। त्यही हड्डीमा पनि के न छ भन्ने यो कुकुरको मनमा भइरहेको छ भन्ने मान्छेको दृष्टिमा त हुन्छ कि हुन्न? मान्छेको काम गुण पनि मान्छेलाई निकै आनन्द छ, यसमा आनन्द छ, यसमा चाहिँ निकै राम्रो छ, यसमा चाहिँ निकै खुसियाली छ भन्ने चिजमा जेमा रमाएको छ आर्यको दृष्टिले फेरि हेर्ने भने कस्तो देखिन्छ होला? त्यही कुकुरले हड्डी चबाए जस्तै हो। मान्छेले हेर्दाखेरि बिचारा कुकुरले हड्डी चबाएको छ, त्यसभित्र केही पनि छैन तापनि छ कि भन्ने झलकमा, छ कि भन्ने एउटा आशमा फसिरहेको छ। तर मान्छेको कामगुणलाई फेरि अलिकति आर्यका दृष्टिले हेर्ने बित्तिकै, अरहन्तका दृष्टिले हेर्ने बित्तिकै त के हुन्छ? त्यस्तै हुन्छ कि हुन्न? साँच्चै पनि मान्छेमा भइएको जुन कामगुणहरू, जुन आनन्द छ भन्ने विषयलाई अलिकति ज्ञान भएको व्यक्तिले अलिकति ज्ञानका दृष्टि लगाएर राम्रो गरी ज्ञानले छानबिछान गरेर हेर्ने भने साँच्चै आनन्द छ? सबै दुःख मात्रै छ। त्यही भएर भगवानले सुरुदेखि दुःखबाटै सुरु भएको दुःखमै अन्तिम हुन्छ। जाति दुःखबाट सुरु भएको मरणा दुःखमा पुग्नुपर्छ। जन्मिनु गर्भवासदेखि नै दुःखै दुःख, जन्मिँदा पनि दुःख, बाल्य अवस्थामा पनि दुःखले बिताउन पर्यो, यौवन अवस्था पनि दुःख, यौवन अवस्थामा त झन् दुःख थपेर आयो, झन् तृष्णा बढ्यो कि बढेन? यौवन अवस्थामा चाहिँ झन् तृष्णा बढ्यो, तृष्णा पनि छिप्पिँदै आयो, रिस पनि छिप्पिँदै आयो, क्लेश झन् छिप्पिँदै आयो, झन् धेरै हुँदै आयो। बाल्य अवस्थामा क्लेश चाहिँ पातालो हुन्छ, क्लेश त छ पातालो हुन्छ। जस्तै अब केटाकेटीहरू चित्त बुझाएन र झगडा गरेर रोयो भने रोएका केटाकेटीलाई फुल ल्याउनलाई सजिलो छ कि छैन? एउटा खेलौना दिने बित्तिकै ती आँसु हराएर उत्तिखेर उज्यालो अनुहार उत्तिखेर हाँस्न सक्छन्। बुझ्नुभयो नि? ठुला मान्छे बेसरी मनमा चोट पर रोएका छन् भने फुल ल्याउनु त उत्तिखेर हँसिलो बनाउन सकिन्छ? सकिन्न नि। यताउता भनसुन गरेर आँसु रोकिने तक बनाइयो भने पनि अनुहार उज्यालो बनाउन त सकिँदैन। गुडिया दिएर हुन्छ त? किन नभएको? क्लेश बाक्लो भयो, क्लेश धेरै भयो नि त। केटाकेटीको क्लेश थोरै थियो, थोरै क्लेश ठ्याक्कै देखिन्छ, रुन्छ, झगडा गर्छ, यसो छोचिन दियो के दियो भन्ने बित्तिकै उत्तिखेर फुरुक्क पर्छ। सबै अघिको त्यो भित्रको घाउ चोट सबै मेटियो छैन अब त्यसमा। ठुला मान्छेमा फुल्या तापनि भित्रको घाउ चाहिँ बसिरहेको हुन्छ। किनभने क्लेश धेरै भयो नि त। के धेरै भयो? अझै उमेर छिप्पिँदै गयो भने उमेर छिप्पे अनुसारले क्लेश पनि के हुँदै जान्छ? क्लेश पनि छिप्पिँदै जान्छ। अनि धेरै क्लेश छिप्पेपछि कसै गरी पनि चित्त बुझाउन सकिन्छ त? क्लेश धेरै छिप्पेपछि झन् चित्त बुझाउन, जति बुढो हुँदै गयो उति झगडा गर्दै जाने हुन्छन् कि हुन्न? त्यही भएर भन्छ नि त, मान्छे बुढो भयो भने के गर्छन् अरे? हाम्रो पहिलाकै उखानमै छ नि त, त्यो त्यत्तिकै न्यु खोजेको होइन नि त, क्लेश बाक्लेर गयो। अनि त्यो बुढो भएर न्यु खोज्नेमा तपाईँहरू पनि पुग्नुहुन्छ कि पुग्नुहुन्न? त्यो न्यु खोज्ने केले भन्दा क्लेशले। आफूले अहिलेदेखि नै आचरण गरेर चाहिँ क्लेशलाई बढ्न नदेखिन क्लेशलाई दिन प्रतिदिन घटाउनेतिर लाग्यो भने बुढो भएर झगडा गर्नेतिर लागिन्छ होला? क्लेशले हो नि त। अहिले जति उमेर हुँदै गयो उति क्लेश पनि बढ्दै जान्छ। क्लेशलाई उमेरले निभाउन सक्दैन। उमेर हुँदै गयो भने रिस पनि धेरै हुँदै जान्छ, राग पनि धेरै हुँदै जान्छ, लोभ पनि धेरै हुँदै जान्छ, डाँडा आरिस पनि धेरै हुँदै जान्छ, बढ्दै जान्छ, घट्दैन। घटाउने सिर्फ ध्यान भावनाले मात्रै घटाउन सक्छ। भावना बेगरको अभावित चित्तम, अरे भावना नभएको चित्तमा क्लेश बढ्दो मात्रै हुन्छ, घट्दो हुँदैन। क्लेश घट्छ त? घट्दैन। त्यसकारणले अब तपाईँ हामी जातिबाट अहिले जरामा हिँड्दैछौँ, जराबाट अब व्याधिमा फसिने होला, नजिकमा पुगेछौँ। अब व्याधिले अलिअलि त छुँदैछ,
अलिअलि त छुँदैछ कि छैन? व्याधिले छुँदैछ। अनि व्याधि बढ्दै आउँछ। अब जस्तै बाल्यबाट जरा बढ्दै आउँदैछ नि, बुढो एक दिनभन्दा एक दिन बुढो हुँदै बुढौली छिप्पिँदै गएको छ। अनि व्याधि पनि व्याधि हुँदै छिप्पिँदै छिप्पिँदै बढ्दै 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 आउँछ व्याधि। अनि व्याधि बढ्दै गएपछि अनि कहाँ पुगिन्छ? मरण, मृत्यु। मृत्युमा पुग्यो। अब त मरेपछि ढुक्कै हो त भन्दा होइन, आफूले गरेका कर्महरू के छन्? अब हो त्यो कर्मको फल फेरि भोग्न पर्यो कि परेन? कर्मको फल भोग्न पर्यो। अनि कर्मको फल भोग्न पर्यो भनेदेखि कर्म कस्ता छन् त भनेर हेर्नु भने हाम्रो चित्त केमा रमाउँछ अरे? कामगुणमा, क्लेशमा रमाउँछ। क्लेशमा रमाएको चित्तले एक दिनमा कुशल र अकुशल के धेरै गरेको हुन्छ? एक दिन पाप मात्रै बढेको हुन्छ। पाप मात्रै बढ्दै गएको हुन्छ। त्यही भएर पाप मात्रै बढ्दै गएको चित्तले, पाप मात्रै बढाउँदै गएको, पाप कर्म मात्रै धेरै हुँदै गएकोले गर्दाखेरि कर्म पाप कर्म बनिरहेको हुन्छ र मृत्यु पश्चात फेरि अपाय दुर्गति। मृत्यु पश्चात अपाय दुर्गति। कसैले त भन्छन्, कोही अलिकति बिमारी लाचार भए, अलि लामै बिमारी भयो भनेदेखि, लामै बिमारी भएर अनि मर्यो भनेदेखि बिचरा दुःखै पाएका थिए, दुःखै के गरे अरे? दुःखै लुकाए। यता त दुःखै लुकाए भनेका छन्, उहाँ कहाँ पुगेर भोग्दैछन् थाहा छ? यदि यहाँबाट मृत्यु हुने बित्तिकै नरकमा पुग्यो भने एकचोटि आगोमा हो नि त, त्यहाँ त ग्वार त कतैबाट मिल्दैन नि। बरु यहाँ बिमारी लाचार हुँदाखेरि यता फर्काइदिने उता फर्काइदिने मान्छे त पाइन्थ्यो नि, दबाई खिलाइदिने, पानी भन्दा पानी दिने मान्छे त पाइन्थ्यो नि। अब उहाँ पाइन्छ? दुःख लुकाएका हुन्। दुःख कसले लुकाउँछ भन्दा अरहन्तले बल्ल लुकाउन सक्छन्। जसले क्लेश निभाएको हुन्छ उसले दुःख लुकायो, अब उसलाई दुःख हुँदैन। जसमा क्लेश बढ्दो छ उसले दुःख लुकाएको हुँदैन। हुन्छ त? त्यसकारणले तपाईँ हाम्रो यो चित्त कामगुणमै रमाउने भएको चित्त हुँदाखेरि श्वास प्रश्वासमा राख्दाखेरि अडिन मान्दैन हो, बाहिरै बल गर्छ। बाहिरै बल गरेको चित्तलाई तानातान त हुन्छ। तानातान हुँदाखेरि आफू हारियो भने त सधैँ मृत्युको देशमै बस्नुपर्छ। जन्मियो बुढो भयो रोगी भयो मर्यो, जन्मियो बुढो भयो रोगी भयो मर्यो। त्यस्ता पनि कति बिते। अझै पनि जन्मेर आइयो, अब बुढो भइँदैछ, अब रोगी भइँदैछ, अब मृत्युमा गइँदैछ। अझै पनि यो क्लेशलाई निभाउन सकिएन भने फेरि जन्मियो, फेरि बुढो भयो, फेरि रोगी भयो, फेरि मर्यो। दुःख छ कि छैन? त्यसो हुँदाखेरि अब तानातान भयो। तानातान भएको बेलामा उसले जितिरहेको छ भने आफू हिम्मत हार्ने कि कोसिस गर्ने? कोसिस गर्ने। आधी घण्टा पनि हुन सकेको छैन, हिम्मत नहार्ने। म भर्खर अभ्यास हुँदैछ, बानी भएको छैन, अहिले त जितेछस्, खबरदार जित्न सक्लास् भनेर चाहिँ उसलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्नुपर्छ। बुझ्नुभयो नि? हुँदाखेरि आज जितेको छ भने भोलि त मैले जित्छु, त्यसरी जानु पर्यो। पर्सि त 1 घण्टा भोलि मनलाई कतै जान नदिकिन बस्न सक्ने गरी प्रयास गर्छु। दिन प्रतिदिन हिम्मत बढाउँदै जानुपर्छ। त्यही भएर सक्को अरे हिम्मतिलो व्यक्तिले मात्रै सक्छ, हिम्मत नभएको व्यक्तिलाई हुँदैन। हिम्मत हारा व्यक्तिलाई विपश्यना हुँदैन। हुन्छ त? हिम्मत हारा व्यक्ति बरु दिनभरि के गर्छु अरे? बारी खन्छु, दिनभरि बारी खन्छु, त्यता जान्छ नि त। उसलाई बारी खन्दाखेरि त यताउता रोप्न पायो, के जिनिसहरू पायो, बिक्री गर्न पायो, पैसा पायो, उसले त्यो देखेको हुन्छ नि त। यता त उसलाई के हुन्छ? ज्यान दुख्छ, कमर दुख्छ, खुट्टा पोल्छन्। अझ धर्म सुन्दाखेरि कान पनि पोल्छ होला कसैलाई। हाम्रा चानिया स्याहारले भने चाहिँ कसले अरे? चानिया स्याहारले भनेको सुन्नुभएको छ नि? सुन्नुभएको छैन? एउटा मन्द्राजी केटो, एउटा मन्द्राजी केटाको बारेमा उहाँले चाहिँ अब चानी घाम भनेको चाहिँ माले पुग्ने बेलामा यहाँ मगुबाट जाँदो त्यहाँ मन्द्राजीहरू रहेछन् धर्मदेशमा बिहारमा हुँदाखेरि। अनि त्यही अब बिहारका छेउछेउमा आएर घाँस काट्ने रहेछ। घाँस काट्ने लिएर जाने, कहिले धर्म सुन्न चाहिँ नआउने। अब उसलाई त धर्मको केही मतलबै छैन। अनि त्यहाँ एकालाले आइज धर्म सुन्न भन्नुभयो अरे। म धर्म सुन्दिनँ, म भ्याउँदिनँ। अनि के गरेको? यहाँ घाँस काटेको त मलाई पैसा मिल्छ नि अरे।
अनि त्यो बेला कति मिल्छ तपाईँ एक मुठो घाँसलाई भन्दाखेरि 4 आना मिल्छ अरे। 4 आना 8 आनाको जमाना नि त। हिजो आजकालाई त 4 आना भन्दाखेरि बुझ्नलाई पनि गाह्रो पर्छ अबका नयाँलाई चाहिँ। हाम्रो पालाकाले त भेट्छन्, हाम्रो उमेरकाले चाहिँ 4 आना 8 आना 5 पैसा 10 पैसा भेटेका छन्। अबकालाई चाहिँ त्यो 4 आना 8 आना चाहिँ एउटा इतिहास भएर बस्यो। 4 आना मिल्छ एक मुठालाई भन्नु। अनि त्यहाँ एक दिनमा कति पाउँछस्? 8 आना। अच्छा त तैँले एउटै मुठो पनि नकाट, तँलाई 8 आना म दिन्छु, आएर धर्म सुन। सुन्छस् भनेको ढेकै बे माला फौजी भनेर सोच्छ अरे, पेमै हो। अनि आयो सुन्न। ऊ चाहिँ रोजीमा आएको हो, श्रद्धामा आएको होइन। श्रद्धामा आएको हो त, धर्म सुन्न भने केमा आएको? रोजीमा आएको। 8 आना मिल्छ भनेर आएर बसेर सुन्नु। अनि त्यहाँबाट फौजीले पनि अब 8 आना दिन परेको छ, 2-3 घण्टा देशना गरिदिनु भएछ। अनि 2-3 घण्टा देशना गरिदिनु भएछ, त्यही 8 आनाले गर्दाखेरि बस्यो। अनि बेलुका 8 आना लिएर गयो। भोलि पनि आइज है, तर भोलि पनि 8 आना दिन्छु भन्नुभएछ। अनि अर्का दिन देशना गर्ने बेला घाँस काट्दैछ अरे। अनि घाँस काट्दैछ अरे, अनि गएर फेरि भन्नुभएछ है कालाले, त 8 आना दिन्छु आइज। आउँदिन म, घाँस नै काट्छु भन्छ अरे। तँलाई घाँस काट्न दुःख हुन्छ, धर्म त बसेर सुन्ने त हो। त्यसो हुँदाखेरि आइज, घाँस काट्दाखेरि त निउरी परेको भएर खा पुरा सिधे अरे। यहाँ बसेर त आनन्द त्यहाँ नायो बे, घामुले बे मे भन्नु अरे। फौजी मे आएर खाबे पुरे अरे, त्यहाँ नाएर खाले पुरे नाले पुरे अरे। दुईपट्टि तातेछ उसलाई। त्यो चाहिँ च्यानिगाले भन्नुहुन्थ्यो। साँच्चै भन्नुभएको या दिल्ला के गर्नुभएको? च्यानिगा स्याहारको टेक्वेमा आउँछ। र हिम्मत हारियो भने त तपाईँ हाम्रो पनि च्यानिगाले भने जस्तै हुन्छ नि त। हिम्मत हारियो भने त्यसो त पहिले सुरुको हिम्मत चाहिँ चाहिन्छ। अनि त्यो हिम्मतको लागि अलिकति सम्वेक ज्ञान पनि चाहिन्छ। सम्वेगो विपसना ज्ञान शपथ ठानो। सम्वेक ज्ञान नै विपसना ज्ञानको मूल कारण हो। अलिकति मनमा सम्वेक ज्ञान भयो भनेदेखि झस्केको मनले बल्ल खोज्न सक्छ नि त। त्यसो हुँदा सम्वेक ज्ञान पनि चाहिन्छ। ताङे ज्ञान चाहिन्छ कि चाहिन्न? नभएदेखि कहिले पुरा हुन्छ र जाम्ला भन्ने हुन्छ नि त। सम्वेक ज्ञान भएका त कहिले ज्ञान पाम भन्ने हुन्छ। ती दुईमा फरक छ। कहिले 10 दिन पुरा भएर जाम्ला भन्ने र कहिले चाहिँ ज्ञान पाम भन्ने, यिनी दुई प्रकारका व्यक्ति चाहिँ हुन्छन्। यहाँ कति प्रकारका छन् होला? 10 दिनतिरका कि ज्ञान पाउनुतिरका? दुई प्रकार के भनेपछि त दुईपट्टि नै हुन पर्यो नि त। र सुरुकमा तानातान त हुन्छ, तानातान भए तापनि हिम्मत नहार्नु। किन सुरुकमा केही कुरा पनि अभ्यास नहुँदाखेरि, बानी नहुँदाखेरि बस्दाखेरि खुट्टा पनि दुख्छन्, ज्यान पनि दुख्छ, कमर पनि दुख्छ। उसरी सिधा बस्न पनि सकिन्न। बस्दा बस्दै यसो घरि यसो निउरी पुगिन्छ, घरि उता तानिन्छ। शरीरको पनि अभ्यास भएको हुन्न नि त। मनलाई पनि यसो श्वास प्रयोग गर्छु भन्यो, फेरि कहाँ कहाँ सोच्न पुगिन्छ, अनि फेरि ल्यायो, फेरि कहाँ कहाँ पुग्छ, तानातान भइरहेको हुन्छ। उसको तागत धेरै भएका बेला त 1 घण्टा बिताउन पनि आफूलाई दुःख भएको हुन्छ। जब यता समाधिपट्टिको तागत राम्रो हुँदै आयो भनेदेखि त 1 घण्टा पनि समय पुरा नभइदै हुन्थ्यो भन्ने पुगिन्छ। जति ध्यान बसे पनि मन बाहिरै नजाने पनि हुन्छ। जब समाधि राम्रो भएर खण्ड परमार्थलाई देख्न सुरु भएपछि, परमार्थलाई देख्ने समाधि छिप्पेर गयो भने मनलाई बाहिर जहाँ भन्दा पनि यही स्वभावले तानिरहेको हुन्छ। यही पस्छ यहाँ हेर भन्दै समाधि अनुसारले हुँदै जाने हो। त्यो चाहिँ योगीहरू समाधि राम्रो हुँदै गयो भने बस्न पनि दुःख हुँदैन। अनि धर्म सुनाइको बुझाइ पनि राम्रो हुँदै गयो भने जति सुन्दै गयो उति आफूलाई छर्लङ पनि हुँदै जान्छ। र अहिले त अब नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र 1-2 दिन यो विपස්සनाको लागि भनेर अलिकति सम्वेक ज्ञान पनि साथैमा लिएर यो ध्यान भावना आचरण गर्नको अच्छेगा भनौँ न, त्यसलाई चाहिँ भन्दैको। र योपालि चाहिँ मैले देशना गर्छु भनेर पहिले नै विज्ञापन गरिसकेको थिएँ। के देशनाको अरे? कसो अरे? 2-3 जनाको आवाज चाहिँ आयो। सक्र भनेको
इन्द्रले प्रश्न गरेको बारेमा। इन्द्रले पनि बडा राम्रो प्रश्न गरेछन् नि त। सबै आफूलाई पनि हेरे, म सहित मनुष्य हेर्छु, देवता हेरौँ, असुरहरूलाई हेरौँ, गन्धर्वलाई हेरौँ, सबैलाई स्वतन्त्र बस्ने इच्छा हुन्छ। कोही शत्रु पनि नलागुन्। शत्रु लागेको कसैलाई रुचि लाग्छ? कोही शत्रु पनि नलागुन्। आफूलाई कुनै रोग व्याध पनि नलागोस्, काय सुख पनि होस्, मनमा पनि शान्ति होस् भनेर सबैले सुख शान्ति खोज्छन्। तर पाउन सक्दैनन्। किन अरे? सुख शान्ति त सबैले खोज्छन् कि खोज्दैनन्? तर पाउन सक्दैनन्। किन? के कारण पर्दियो र सुख शान्ति खोजी गर्दा गर्दै पनि पाउन नसकेका किन होस् भनेर सोधेका छन् नि त। अनि भगवानले उत्तर दिनुहुन्छ त्यसमा, हो त्यो प्रश्न उत्तरलाई देशना गर्छु भनेर अघिल्लो शिविरदेखि नै विज्ञापन भएको थियो र यो पालिका योगीहरूलाई चाहिँ मौका पर्छ शक्र प्रश्न सूत्र। तर त्यो शक्र प्रश्न सूत्र देशना गर्नुभन्दा अगाडि योगीहरूलाई, नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ र ध्यानको एकछिन अलिकति होस् भनेर ध्यान बस्दाखेरि विशेष अरू मनमा केही पनि नसोचिकन श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बलियो बाँधिदिनु। टाँगो पनि बलियो हुनुपर्छ, डोरी पनि बलियो हुनुपर्छ, बल्ल यो मन चाहिँ अडिन सक्छ। टाँगो भाँच्यो भने पनि भाग्छ नि गोरु, रसे चुट्यो भने, डोरी चुट्यो भने पनि त्यसो बलियो हुन पर्यो। र सुरुक ध्यान भावना गर्नेले योगीहरूले श्वास निस्किँदाखेरि थाहा होस्, निस्किँदै गरेको थाहा होस्, निस्किसक्यो, फेरि भित्र पस्दैछ, पसिसक्यो, पसिसकेर एकैछिन खाली भएको पनि जान्दिनु। मनलाई चाहिँ एक सेकेन्ड पनि विश्राम नदिनु, त्यसमा एक सेकेन्ड पनि अलिकति कल्ला नराख्नु, सबै जान्दिनु, बल्ल समाधि हुन्छ। यदि अब सहज भित्र पस्यो अनि एकछिन त खाली भयो नि ननिस्किँदै, पसिसकेर निस्किनको बिचमा अलिकति त खाली हुन्छ कि हुन्न? त्यही बेलामा मौका पायो भने भागिहाल्छ। फेरि मनै अलिकति एक सेकेन्ड मौका पायो भने कत्थेर जान्छ थाहा हुन्न। त्यसो त अलिकति पनि कल्ला नराखिकन हेर्नु, भित्र पस्यो, पसिसक्यो, अब निस्किनको सुरुकदेखि नै जान्नु। पसेर एकछिन अडिएको हुन्छ अनि निस्किन सुरुक निस्क्यो, निस्किँदैछ, निस्किसक्यो, निस्किसकेर एकैछिन त रोकिन्छ नि, त्यो एकैछिन रोकेकालाई पनि जान्दिनु। फेरि पस्न सुरु गर्यो, पस्दैछ, पसिसक्यो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, एकैछिन खाली भयो, फेरि पस्न सुरु भयो, पस्दैछ, पसिसक्यो, एकैछिन खाली भयो, फेरि निस्किन सुरु भयो, निस्किँदैछ, निस्किसक्यो, एकैछिन खाली भयो। सबै त्यसरी जान्दिनु, सुरुक बीच अन्तिमसम्म नै जान्दिनु। त्यसरी हो भने त मनलाई एकछिन पनि फुर्सद भएन नि त, मनलाई एकछिन पनि फुर्सद भएन। एकैछिन फुर्सद पायो, एक सेकेन्ड फुर्सद पायो भने एक सेकेन्डमा संसार घुम्दिन्छ। छिटो छ नि त संसारमा। सबभन्दा छिटो खोज्ने भने कसलाई बताउने? सबभन्दा छिटो बन्छ, उत्तिखेर कहाँ पुगिहाल्छ। तर छिटो पनि छ, त्यो भन्दा छिटो ज्ञानले त्यसलाई चाहिँ कन्ट्रोल गरिसक्नुपर्छ। मनले नै सम्झाउनु पर्छ। मनलाई अरूले सम्झाएर हुँदैन। मनलाई केले सम्झाउनु पर्छ? मनले नै सम्झाउनु पर्छ। हो यसरी मनले नै सम्झाउन थाल्यो। जस्तै टाँगामा बाँधिसकेको गोरुलाई एकछिन त तन्किन्छ नि, यो नाके छेडेको केले गर्दा नयाँ छन्जे तर्किन्छ, यता तन्किन्छ, उता तन्किन्छ, त्यही फनफन घुम्दा घुम्दै रसी त्यही खाँबोमा बेरिन्छ। रसी यसो घुम्ने हुँदाखेरि बेरियो, एकपालि एक फनको बेरियो भने रसी लामो हुन्छ कि छोटो हुन्छ? अलिकति रसी छोटो भयो भने तन्किने पनि उसलाई कम्ती हुँदै गयो। फेरि अर्को फर्कमा बेर्किँदाखेरि अझै छोटो भयो, तन्किन के भयो? कम्ती हुँदै गयो। पहिला लामै थियो, यतिसम्म तन्किन्थ्यो भने, लामै तन्किन्थ्यो भने अब त्यो यता तन्किँदै यता बेरिन्छ रसी, अनि अलि छोटो भयो, पहिलाको जति तन्किन सक्न छोडो। अनि अर्को फनको बेरिन्छ, अर्को फनको धेरै फनको बेरिएपछि खाँबैमा टाँस्यो कि टाँसेन? अनि तन्किने उपाय पनि छैन, खाँबैमा बल गर्दा गर्दा केही सिप लागेन भने थाक्यो पनि, अनि बेस्तरी थकित पनि भएकोले गर्दा थपक्क बस्छ खामामा स्या गर्दै। बुझ्नुभयो नि? हो त्यस्तै यो मन पनि जति तन्किन बल गर्छ आफूले चाहिँ छोड्नै हुन्न, त्यसलाई छोड्नै हुन्न। यति नजिकबाट सुरुक निस्किँदै गरेको, निस्किसकेको, निस्केर एकछिन खाली रहेको पनि जान्दिनु, फेरि पस्न सुरुक पस्दै गरेको, पसिसक्यो जान्दिहाल्नु,
यसरी एकनाथ जान्दिन भने एकछिन त तन्किन्छ नि, तन्किन्छ, त्यही बेरिँदै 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 अन्तिम यही श्वास प्रश्वासमै ठप्पै बस्छ। जब श्वास प्रश्वासमा ठप्पै बसेकोलाई बल्ल एकाग्रता भनिन्छ। त्यो एकाग्रतामा पुग्यो भनेदेखि अनि त्यो एकाग्रतालाई के गर्छ भन्दा मनलाई सङ्लो बनाउँदै जान्छ। एकाग्रता अलि बेर त हुन पर्यो नि मन सङ्लिनको लागि, हुन पर्यो कि परेन? सुरुका नयाँ योगीहरूलाई अलि बेर त हुनपर्छ एकाग्रता, धेरै बेर। पुरानो योगीलाई त उत्पत्ति विनाश विपස්සना हेर्न जानेकालाई त एकैछिन यस्तो एकाग्रता हुने बित्तिकै खण्डको स्वभावलाई हेर्न सक्ने स्थिति हुन्छ, किन पुरानो हिँडिरहेको बाटो चाहिँ सजिलो हुन्छ नि त। नयाँ हिँड्नेलाई चाहिँ एकाग्रता अलि धेरै बेर चाहिँ चाहिन्छ। एकाग्रता अलि धेरै बेर छ भने बल्ल मन सङ्गिन्छ। जस्तै कि एउटा बाल्टीमा ल्याए एउटा धमिलो पानी उगाइएको छ भने अब धमिलो पानीलाई एकनास यसरी फिर्दी राख्ने भने कहिले सङ्लिन्छ? सङ्लिन्न नि। धमिलो पानीलाई एउटा डन्ठाले यसरी घुमाइदिइ राख्ने भने कहिले सङ्लिन्छ? यसलाई सङ्लाउन पर्यो भने के गर्ने? राखिदिने। पानी पनि नहल्लाइकन राखिदिने यत्तिकै। यत्तिकै राखिदिएपछि अब यत्तिकै स्थिर भयो भनेदेखि ऊ सङ्लिन सुरु भयो। अब हल्लेन भने चाहिँ सङ्लिन सुरु भयो। तर हल्लेन भन्ने बित्तिकैबाट पुरा सङ्लिसकेको त छैन नि, सुरु भयो। अनि जति बेर अडाउन सक्यो उति बिस्तारै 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 त्यसको धमिलोपना, लेदोहरू, हिलोहरू तल बस्दै जान्छ, पिँधातिर पुग्छ। माथि माथि सङ्लो माथि माथि हुन्छ। सुरुकमा माथि माथि सङ्लो भयो, तर चाहिँ बिचमा धमिलै छ। अनि त्यहाँबाट फेरि अझै सङ्लिँदै गयो, अझै सङ्लिँदै गयो, धेरै समय राख्दैपछि अनि सबै पानी जति ट्याक्टिकै सङ्लो भयो र पानी र त्यसको लेदो भिन्दै छुट्टिएको छुट्टेन? छुट्टियो। र भिन्दै छुट्टियो भने त्यो बेलामा त्यहाँ हेर्ने भने के छ देखिन्छ कि देखिन्न? यदि त्यसलाई फेरि गएर फिर्दिने भने के हुन्छ? धमिलिन्छ। अनि सङ्लिनको लागि त्यसलाई हल्लिन दिन भएन। त्यस्तै यो मनमा पनि सबै काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष धमिलो भएको छ। धमिलो भएकाले खटपटी पनि छुट्छ, ध्यान बस्दा पनि, आँखा हेर्न पनि पुगिन्छ। यसो हेरो अनि यसो हेरो, अनि चोरी चोरी यता हेरो, अनि आँखा बन्द गरो, अनि घडी हेर्नु छ भने हेरो। किन यहाँ धमिलो छ नि त। के छ? धमिलो छ नि त। यहाँ टाइम टाइम हेर्दाखेरि देखिन्छ नि योगीहरूलाई। अनि नयाँ योगीहरूलाई त कोही कोही बेला नाले मुले पनि छोडिदिनु परेको छ। चोरी चोरी हेरे त पनि सुरुकमा नयाँमा दुःखै हुन्छ कसैलाई पनि, होइन त। अनि त्यहाँबाट जब त्यसरी एकाग्र हुँदै गएर मन सङ्लिँदै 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 गएपछि सङ्लो मनको स्वभाव कस्तो हुन्छ भन्दाखेरि नरम स्वभावको हुन्छ। नरम हुँदै जान्छ मन पनि, हल्का हुन्छ मन। मन भारी त केलेसले हो नि त। मन भारी केले हो? केलेसले हो नि त। मन हल्का हुँदै जान्छ। मन हल्का भयो भने बस्ने रूप पनि हल्का हुन्छ, शरीर पनि हलुङ्गो हुँदै जान्छ। अनि हलुङ्गो हुँदाखेरि अघिको जस्तो त्यो दुख्ने पोल्ने के पनि यिनी हराउँदै जान्छ। अब बस्नलाई पनि सुविधा हुँदै गयो, आनन्द हुँदै गयो। अनि त्यो आनन्द हुँदै गयो भने त्यसमा के हुन्छ त भित्रबाट सङ्लो मनमा चाहिँ खुसीको लक्षण हुन्छ। के हुन्छ? खुसीको लक्षण। त्यो खुसीभित्र खुसीलाई पालीले प्रीति भन्छ, प्रीति गति हुन्छ। अनि त्यो खुसीका पछि के आउँछ भन्दा सुख। खुसीभित्र सुखको लक्षण आउँछ। अनि हो त्यो सुखमा एकाग्रता भइरहेको हुन्छ। अनि बस्दाखेरि कायिक सुख, चेतसिक सुख, शरीर सुख, मनको सुख, आनन्द भयो। त्यो बेलामा हो भन्दा समय पुरा नभइदिए पनि त हुन्थ्यो। भरे समय पुरा भयो भन्दा जरक जुरुक उठ्दाखेरि समाधि बिग्रिन्छ। त्यसरी त घडी हेर्नेतिर जान्न नि त। समय पुरा हुन्छ कि भन्ने लोभ हुन्छ। आनन्द भयो नि त। तर कोही बेलामा त्यो आनन्द हुँदा हुँदै आनन्दमै गएर रमाउन बेर छैन। योगीहरू चाहिँ नि यो तृष्णा चाहिँ बहुत खतरा छ। आनन्द भेट्यो भने त्यही आनन्दमा गएर ठ्याक्कै रमाइदियो भनेदेखि यो तृष्णाले आएर रमाएको थाहा पाइन्न फेरि है। रमाउन चाहिँ हुन्न यो विपස්සनामा चाहिँ। जे भए पनि रमाउनु चाहिँ हुन्न। ज्ञान चाहिँ केहीमा पनि रमाउनु हुन्न, सिर्फ जान्दिने मात्रै हो। कस्तो छ जस्तो छ त्यस्तै जान्दिने हो। यदि यहाँ धमिलो भएको छ भने धमिलोलाई जान्दिने हो, सङ्लो भयो भने सङ्लालाई जान्दिने हो।
रमाइयो भन्ने बित्तिकै रमाउनेका पछि के हुन्छ? आनन्द हुन्छ नि। आनन्दलाई रुचाएको हुन्छ, रुचाउने तृष्णाले रुचाउँछ। अनि रुचाएको तृष्णामा गएर तानिन्छ, यस्तो आनन्द त मैले पाएको थिइनँ कहिले पनि, सधैँ यस्तै भइदियो भने त हुन्थ्यो, छोड्न खोज्दैनौ, तान्यो त उपादान भइसक्यो। आफूलाई भनिन्छ पुरा समाधि भएछ भनिन्छ, समाधि भएछ भन्दा भन्दै तृष्णा उपादान भएको थाहा नै पाइन्न, बहुतै मसिनो गरी आउँछ। त्यही भएर विपश्यना भनेको उसले बहुतै मसिनो गरी देख्न सक्नेलाई बल्ल विपश्यना भन्छ। विपश्यनाले तृष्णा भन्ने कुरा कस्तै हालतमा पनि आउन हुँदैन, यिनी क्लेशदेखि अछट्टै भएर हेरेको ज्ञान हुनपर्छ विपश्यना। त्यो चाहिँ बहुत मसिनो छ। तर हो त्यो मसिनो विपश्यना हुनको लागि समाधि राम्रो भएको चित्तमा अनि सही हेर्न पनि जानेको हुनुपर्छ। हेर्न जानिएन भने त्यसैमै बगिन्छ, भन्नुभयो नि। हेर्न जान्नको लागि प्रज्ञप्ति र परमार्थ राम्रो छुट्याएर पनि जान्नुपर्छ। त्यो चाहिँ दिन प्रतिदिन देशना गर्दै जाँदा बुझ्नुहुन्छ। अहिले चाहिँ योगीहरू, विशेष नयाँ योगीहरूले पनि मनलाई चाहिँ यति नजिकैबाट हेर्दैनौ, श्वास निस्क्यो जान्दैनौ, भित्र पस्यो जान्दैनौ, निस्किनको सुरुदेखि जान्दैनौ, निस्किसक्यो, निस्किसकेर एकछिन अडिएको पनि जान्दैनौ, भित्र पस्न सुरुदेखिको भित्र पस्यो, पसिसकेको र एकछिन अडिएकालाई पनि जान्दैनौ। एक सेकेन्ड पनि मनलाई चाहिँ विश्राम नदिनु, उसलाई चाहिँ विश्राम नदिनु। विश्राम नदिकन एकमा काम लगाइयो भने त कहीँ जान पायो त? अलिकति छुट्टी पायो भने त गइहाल्छ। गयो भने उसलाई बाहना त धेरै आउँछ नि। कति त छक्क्याउँछ भन्दाखेरि मायो पमान्छ विन्याड देशिता दिच बन्धुना आदिच बन्धुना सूर्यवंशी हुनुभएको सम्मा समुद्र भगवानले विन्याड यो मनलाई मायो पमान्छ मेलेसे आओ भन्नुभएको छ, जादुवाला जस्तो। अब एकछिन बाहिर गयो मन भने पनि कति छक्क्याउँछ भने नि यसले गयो एकछिन, ए ला मेरो त मन बाहिर गएछ भनेर फेरि यहाँ ल्याउँछ। यहाँ आउने बित्तिकैबाट अनि फेरि सोच्न सुरु गरौँ, कहाँ कत्थेरदेखि बाहिर गएछ, म केबाट सुरुबाट सोचेँ। हेर्नुहोस् है कति चलाक छ भन्नुहुन्छ भने नि, कहाँदेखिबाट बाहिर गएको भनेर त्यसलाई पल्टाउँदा पल्टाउँदा फेरि बाहिर गइसकेको पत्तै हुन्न। आफू त खुब खोजी गर्ने भनिएको तर बाहिर गइरहेको थाहा नै पाइन्न। यहाँले यसै अरे जादुवाला पर्नु भएको छ कि पर्नु भएको छैन? त्यसमा जादुवालाको फेला पर्नु भएको छ कि पर्नु भएको छैन? यो मन जादुवाला जस्तो। त्यही भएर गयो थाहा पाउनुभयो, फेरि स्वास्थ्यमा आयो भन्ने बित्तिकै कत्थेरदेखि गएको, मैले केबाट सुरु सोचेको भने त्यता फेरि नफर्किनु, त्यसले फेरि छक्क्याइहाल्छ। बुझ्नुभयो नि? त्यसले फेरि छक्क्याइहाल्छ। त्यस कारणले खाली एक सेकेन्ड पनि उसलाई समय खाली नदिकिन, फुर्सद नदिकिन, छुट्टी नदिकिन हेर्दै जाने भने छिट्टै समाधि हुन्छ। त्यस कारण कोसिस गर्नु होला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। र आजका दान गर्ने दानदाता सविता बानियाहरूका ग्रुपले र उहाँ ब्याङ्ककबाट हुन त यहाँ मोगोक नाला बस्ती हुनुहुँदो रहेछ भनाएको थियो। उपासिका ध्यान शिविर चढ्नु भएको छ भनेको चढी छैन भन्दैजीका देशनाका सिडीहरू अहिले सुन्न थालेकी छु। त्यसो हुँदाखेरि सिडी सुन्दा सुन्दै श्रद्धा भयो अरे कति भयो सुन्न सुरु भएको भनेको 7-8 महिना जति भयो सिडी सुन्दा सुन्दै म त कतिको अन्धकारमा रहेछु भन्ने बल्ल थाहा भयो। अनि त्यसो हुँदाखेरि पुण्य गर्ने बाटोहरू खोज्न थालेको भन्दैजी र उहाँहरूका अथवा उहाँकै ग्रुपहरू उहाँकै अमियो आफन्तीहरू ब्याङ्कबाट यहाँ मोगोक नाला बस्तीका सविता बानिया बेटी मालती साथै मन्दिरा बानिया सुनिता बानिया सीता गंगा बानिया नानु बानिया गीता बानियाहरू मिलेर आज एक दिनको दान गर्नुभएको छ र सबैले दानदातामाथि राम्रो प्रकारले मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र औषधि प्रत्यवेक्षणमा अगाडिबाट को दशा अम्बको विपसना ध्यान शिविर आजको अध्ययन भयो। आज 3 दिन हुँदैछ। अहिले 3 दिनको बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानदाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। अहिले यहाँ शिविरमा विभिन्न प्रकारले दान गर्नुभएको छ।
माता पितालाई प्रमुख राखी बिन्दिया बोहरा पान्जाबाट 2000। माता पितालाई प्रमुख राखी सोमबहादुर घिमिरे चाउपौबाट 3000। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी बेटी वाग्ले औषधिको लागि 2000। नारायण सुवेदी दूत 11 विसा शिवबौन्दाबाट। खुमानन्द गोरागाई सेगुबाट फूलको लागि 600। चन्द्रलाल लीलावती भट्टराई फूलको लागि 1000। माता पितालाई प्रमुख राखी शान्ति कंवर पानीको लागि 3000, बत्तीको लागि 2000। पितृहरूलाई उद्देश्य राखी शान्ति सुवेदी शिवबौन्दाबाट पानीको लागि 3000। सूर्यमान अधिकारी भोगौबाट 3000। मण्डल भन्तेजीबाट पानीको लागि 5000, बत्तीको लागि 5000। साथै सङ्घ गिलानको लागि 3000 र अनागारिका गुरुमा विमला न्यानीबाट सङ्घ गिलानालाई 5000। साथै स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी मोहन वाग्ले सेगुबाट गिलानको लागि 2000। इन्द्रा ढकाल आउँतयाबाट 3000। मनु कमला ढकाल आउँतयाबाट 1500। सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मनु सुवेदी 2000। माता पितालाई उद्देश्य राखी लक्ष्मी अधिकारी आउँतयाबाट 1000। साथै भोजनालय त होइन भोजनालय नवनिर्माण पनि होइन, पुरानोलाई फेरि पुनर्निर्माणको लागि भन्नु पर्यो। अहिले यहाँ भोजनालय भनेको यहाँ अहिले भोजन पकाउने ठाउँ र पहिलाको मट्टी पनि कमजोर, फेरि चाउठो पनि थिएन, त्यसैमाथि पोहोरको भुइँचालो र अहिलेका थपिँदाखेरि चाहिँ त्यो फेरि नयाँ बनाउन पर्ने स्थिति यहाँ छ। र अहिले अब योजनामा पनि अहिले यो साल भोजनालय फेरि बनाउने भनेर त्यो योजना भएकोले गर्दाखेरि दानीदाता पनि भोजनालयको लागि आइराख्नु भएको छ। सुरुकमै नै प्रज्ञाश्रीबाट 1,50,000, शिलवती विमला न्यानीबाट 10,000, कृष्ण पार्वती ओली शिवबौन्दाबाट 1,50,000 र साथै अक्षय कोषको लागि दान गर्नुभएको छ, जो मासिक महिनै पछि दान गर्ने दानीदाता हुनुहुन्छ। तफामबिम धर्ममित्रहरूबाट अहिले यो 9औं महिनाको अक्षय कोषको लागि 57,000। साथै बैंकबाट माला ग्रुपबाट 9औं महिनाको लागि 1,70,000। फातियाबाट थाइल्यान्ड फातियाबाट गोमा ग्रुपबाट 9औं महिनाको लागि 1,23,000 र साथै स्वर्गीय पिता शरण बहादुरलाई उद्देश्य राखी माता कौशिरालाई प्रमुख राखी छोरी सविताबाट 500 बाँट शिविरको लागि, सुनिता बान्या 100 बाँट, गंगा अधिकारी 100 बाँट। माता पितालाई उद्देश्य राखी अर्जुन लम्साल फातियाबाट 30,000। कुमारी चमलागाई ग्रुपबाट 9औं महिनाको लागि 1,00,000। कुमारी चमलागाई बैंकबाट उहाँहरूका ग्रुपले 1,00,000 9औं महिनाको। साथै भोजबहादुर उमादेवी कुलाल लेउबाट अक्षय कोषको लागि 36,500। टोपबहादुर बस्नेत आउतिल्लेमबाट शिविरको लागि 5,000। मातालाई प्रमुख राखी मालती कंवर लेउबाट गिलानाको लागि 10,000। सविता बान्या बेटी मालती मन्दिरा बान्या, साथै सुनिता बान्या, सीता गंगा बान्या, नानु बान्या, गीता बान्या बैंकबाट भोजनको लागि भनेर उहाँहरूले तैयटा दान भयो। तैयटा दान भएर अनि साथै रहेको 50,000 अहिले जो नयाँ जो निर्माण गरिने भोजनालयको लागि 50,000 र उहाँहरूले पनि ध्यान शिविरको अनुकूल नपरे तापनि बैंकमा
यहाँबाट गरिएका देशनाहरू सिडीमा मेमोरीमा हाल्दै सुन्दै जाँदा श्रद्धा भएर बल्ल यसो अलिकति शासनमा आँखा खुल्न थाल्यो भन्तेजी भनेर फोन गर्नुभएको थियो र आँखा खुल्दै दान पनि गर्दै हुनुहुन्छ। र साथै अहिले अब यता कुटीमा अहिले कुटीको जो सामग्री चेबियाहरू भोटाइहरू अलिकति राम्रो सजाउनको लागि भनेर अहिले यो जो म बिहार लिएको ठाउँमा फुकेटबाट सुमी पाण्डे सपरिवारबाट 3 लाख च्याट, गंगा कुमार भट्टराई फुकेटबाट नै उहाँको परिवारले 4 लाख च्याट, पिता रामबहादुर माता सुमित्रालाई प्रमुख राखी पवित्रा सुतारबाट 1 लाख, कुमारी भट्टराई फुकेटबाट नै 1 लाख, साथै टाछिलैबाट चाहिँ हरिकला टाछिलैबाट 50,000 सबै 9,50,000 यसरी दान आएको छ। र अहिले चाप्पिन लुठामा एक बिहार छ, नेपाली बिहार। बिहारको नाम सुठुसिंह महाराज यसरी नामकरण भएको छ। अहिले त्यो बिहारमा सीमागृहको अभाव परेकोले गर्दाखेरि सीमागृह भन्नाले म्यामाले तैन अहिले तैन तमौटे गर्नको लागि त्यसको लागि तैन तमौमा पुण्यको सहभागी बन्न भनेर अहिले सिलवती गुरुमा विमला न्यानीबाट 10,000, साथै सिलवती गुरुमा खेमाचारीबाट 6,050, माताजी भट्टराईबाट 1 लाख, नेत्रमाया गौतम नाउछोबाट 1,050, अर्जुन गुरागाई लेउबाट 15,000, दिलाराम राधिका तिमसिना लेउबाट 5,000, विष्णु हिमा सुवेदी काण्डबाट 15,000 भनेर यस प्रकारले दान आएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र आज 60 बारको दशा मोगक विपसना ध्यान शिविर पनि आज कति दिन भयो? आज 3 दिन भयो। उपकारी अग्रमहापण्डित मोगक सयारको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै आज तृतीय दिनको देशना आरम्भ हुँदैछ। र आज अहिले जो यहाँ मोगक विपसना भनेर भनिराखेको सबैले सुनिराख्नु भएको छ। मोगक विपसना भन्नाले मोगक सयारले मार्गदर्शक गर्नुभएको उपनिषदलाई लिएर मोगक विपसना भनेर नामकरण भएको। हुन त विपसना भन्ने नै उपदेश, भगवानको उपदेश हो। भगवानको उपदेशलाई अलिकति बुझ्न सरल ढंगले सजिलो हुनको लागि भनेर यसरी अहिले 4 कोठा बनाएर यो चक्रको आकार खडा गरेर दिनुभएको हुनाले उहाँलाई मोगक सयारले यसरी बनाइदिनु भएको हुनाले यो चक्रको आधारबाट बताउने गरिएको हुँदाखेरि मोगक विपसना भन्ने नामकरण भएको हो। र मोगक सयार आज उहाँको देहान्त वा खण्डको भारी बिसाउनु भएको वा परिनिर्वाणको आज 51 वर्ष भयो। आजैको दिन नै उहाँले आजैको दिवाको समयमा उहाँले परिनिर्वाण लिनुभएको। र आज अब विशेष धेरै ठाउँमा मोगक सयारको खान्डा हुन्छ पूजा भए भनेर म्यानमार देशमा धेरै ठाउँमा गर्ने चलन पनि भइरहेको छ। र आज उहाँले शरीरको भार बिसाउनु भएको भन्दा पनि हुन्छ। शरीरको भार बिसाउनु भन्ने कुरा जस्तै कि उहाँका पछि अंग प्रत्यंगबाट अग्निदाह संस्कार गरिसकेपछि धातुको रूपमा परिवर्तन भएर आए। र
जुन मगो स्याहारको शरीर जलाएर रहेका धातुहरू दूरका व्यक्तिहरू नयाँ व्यक्तिहरूले पनि गएर दर्शन गर्न सक्नुहुन्छ। अहिले यही मगोकमै फाउडौमा मेङलाटाईमा त्यहाँ स्याहारका धातुहरू पनि राखिएका छन् र एकपट्टिको आँखो पनि मेङलाटाईमा दर्शन गर्न सक्नुहुन्छ। र दोस्रो विश्वयुद्धमा जताततै बमबाड भएको समयमा माण्डलेमा बस्न अलिकति असुरक्षित हुन्छ भनेर मगो पाल्नु भएको थियो। मगोमा तौतान झ्याउमा बिहा लिनुभएको थियो। दोस्रो विश्वयुद्ध भने जान्नुहुन्छ नि, न्यामाले अनि तौतान च्याउमा बिहार लिनुभएको थियो। तौतान च्याउमा बिहार लिएर फेरि मगोमै पनि माथि हावाजातहरू चिलसरी घुम्न थाले, बमबाड हुन थाल्यो। अझ सुरक्षित हुनको लागि भनेर भवराममा ढुङ्गाको गुफा परिएको ठाउँ थियो। त्यो ठाउँमा कस्तै बमका चैटाले पनि भेट्दैन भनेर मगो स्याहार गुफामा बस्नुभयो। त्यतिखेर बाहिर देशमा पनि अशान्ति, युद्धको समय परेको, कालबाट हेर्ने भने विपत्ति काल परिरहेको थियो। के भएको थियो? विपत्ति काल हुन्छ, सम्पत्ति काल हुन्छ। काल विपत्ति, काल सम्पत्ति। काल सम्पत्ति भनेको सबै थोक राम्रो भइएको समयलाई काल सम्पत्ति। र त्यतिखेर विपत्ति काल भएको हुँदाखेरि दिउँसोमा होस् या रातिमा होस् बम पड्किरहेका छन्, गोली चलिरहेका छन् भने घरमा बस्ने, घरमा सुत्ने व्यक्तिको मन शान्ति हुन्छ होला? मन शान्ति हुँदैन। कता गोलीले आएर लाग्ने हो कि बमका चैटाले आएर लाग्ने हो कि। अनि बाटो हिँड्नेलाई पनि खुल्ला छैन। काम व्यापारमा जाने व्यक्ति पनि डराउन थाले, व्यापार नै बन्द हुन्छ। अनि सबै भेट भएर कुराकानी गरे भने यिनी डरका चर्चा मात्रै हुन्छन्। मान्छेको मन त्यो बेलामा विचलित भइरहेको बेला हो। अब त्यो बेलामा ध्यान भावना आचरण गर्न, ध्यान शिविर राख्न, ध्यान शिविर चलाउन हुने समय हो त होइन। मन पनि खलबलिरहेको बेलामा आजको दिन त कटाइयो, आजको रात त कटाइयो, आज त बाँच्यो भन्नुपर्ने जस्तो समय हो नि त। आज त बाँच्यो, भोलि के हो, के समय हो। अनि देशमा खैला बैला मचिरहेको छ। खैला बैला मचिरहेको बेलामा सबैले आफआफ्नो बचाउको लागि त प्रयास गरेका हुन्छन्। आफआफ्नो ज्यान बचाउन सबैले प्रयास गरेका हुन्छन् कि हुन्न? आफआफ्नो बचाउको लागि जस्तै अब खानको लागि पनि घरमा चामल, नुन, तेल, तरकारी इत्यादिदेखिबाट जुटाउने काम, अनि आफ्नो शारीरिक सुरक्षाको लागि पनि बचाउको लागि सबैले आफआफ्नो बन्दोबस्त गरेका हुन्छन्। र आफआफ्नो बचाउको लागि काम गरे तापनि भित्र मनमा त डरपना आइरहेको हुन्छ, उठिरहेको हुन्छ। त्यो डरले गर्दा एक आपसमा भेटुँदा पनि तिनै डरका अब के हुने हो, कसो हो चर्चा हुन्छ कि हुन्न? त्यो बेलामा मगोक स्याहार गुफामा हुनुहुन्छ। गुफामा हुनुहुन्छ र विपत्ति कालमा सम्पत्ति काल बनाउनको लागि उहाँले त्यो बेला गुफाबाट बाहिर ननिस्किकन रात दिन गुफामै बसेर ध्यान भावना आचरण गर्नुभयो। बाहिर जो बम पड्किने पड्किरहेको छ, बम पड्किने पड्किरहेको छ, गोली बर्सिने बर्सिरहेको छ, सबै हाहाकार भइरहेको छ भने उहाँले त्यो बाहिरको हाहाकारलाई उपेक्षा राखेर भित्रको लडाईँलाई सुरु गर्नुभयो। मगोक स्याहारले भित्रमा त लडाईँ छ कि छैन? योगीहरूलाई आज 3 दिन भन्नुहोस् त निकै थाहा त भइसक्यो। भित्र पनि लडाईँ छ कि छैन? भित्र पनि लडाईँ छ। मनकै लडाईँ भइरहेको छ। अहिले तपाईँ हामी अहिले यो नाम्रीसँग लडाईँ गर्न परिरहेको हुन्छ। ध्यान बस्दाखेरि पनि लडाईँ गर्न परेको हुन्छ कि हुन्न?
भित्रका दुश्मन 1500 क्लेश छन्। 1500 क्लेशलाई भित्र आफू अब त्यो बेलामा अष्टाङ्गिक मार्ग 8 अङ्गको मार्ग लिएर युद्ध गर्न परेको हुन्छ। त्यतिखेर मगोग स्याहारले बाहिरको युद्धलाई उपेक्षा राखेर अब बाहिरको युद्ध आफूसँग केही मतलबै भएन, आफूले केही गरेर पनि हुन्न, आफूले त्यो युद्धलाई शान्ति गर्न पनि सकिन्न, अब गएर सम्झाइ बुझाइ गरेर पनि हुँदैन, नहुँदाखेरि त आफ्नो ज्यान आफ्नो बचाउ त आफैले गर्न पर्यो। सबैले आफ्नो तरिकाले बचाउ गर्न थालेथे। मगो स्याहार चाहिँ गुफामा गएर आफूलाई बचाउन त बचाउने तर संसारबाट नै बचाउनेतिर लाग्नुभयो। कतिपय बमका चैटा बमबाट गोलीबाट बचाउनेतिर लागेथे भने मगो स्याहारले संसारबाट नै बचाउनेतिर लाग्नुभयो। जब यसरी ध्यान भावना आचरण गर्दै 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 जुन क्लेशसँग एकनास युद्ध गर्न परेको समयमा, क्लेशसँग युद्ध गर्न परेको समयमा आफूसँग जति राम्रा हतियार भए उति युद्ध सफल हुँदै जान्छ। आफूसँग हतियार राम्रा भयो भने युद्ध पनि के हुँदै जान्छ? सफल हुँदै जान्छ। र पछि 4 वर्षसम्म मगो स्याहार गुफामै बिताउनु भयो। 4 वर्षपछि युद्ध पनि शान्ति भयो। जापान पनि देश छोडेर गयो। अब स्वराज्य मिल्ने भयो। स्वराज्य भन्ने जान्नुहुन्छ नि? स्वराज्य भन्ने लुलाय मिल्ने भयो। लुलाय भने त जान्नुहुन्छ नि? लुलाय भनेको के हो? लुलु लाला औछोए मिल्ने भयो। अब म्यामालाई आफ्नो देश आफूले लुलु लाला औछोडे गर्न मिल्ने भयो। अब त्यो लुलाएको चर्चा हुन थाल्यो। देशको त लुलाय मिल्यो, स्याहारलाई चाहिँ कतिसम्मको लुलाय मिलेको छ? अब स्याहारलाई आचरण त गर्दै हुनुहुन्छ। अनि त्यो समयमा बर्खवास पनि सकिने बेलामा उहाँका उपासिका ढडभौहरूले फेरि अब त शान्ति भयो, सहरतिर बजारतिर बाँचिदिनुहोस् भन्थे। बजारतिर बस्दै गर, म पछि आउँछु भन्नुभयो। तर अब देशमा त स्वराज्यको चर्चा भयो। मगो स्याहारलाई त कुन स्थितिमा पुग्नुभएछ भन्ने कुरा कसैले अनुमान लाउन सक्छन् त? सक्दैनन्। अनि त्यहाँपछिबाट बर्खवास पनि सकिसकेपछि अनि गुफाबाट निस्केर उहाँले देशना गर्दाखेरि देशनामा निडरपनाले सत्य देशनालाई स्वतन्त्र हिसाबले देशना गर्दै जानुभयो। त्यो बेलामा व्यक्तिको रुचितिर ढल्किनु भएन। सत्यलाई मात्रै विशेषता लिएर जानुभयो। व्यक्तिको रुचि पनि हुन्छ नि त। व्यक्तिको रुचि व्यक्तिमा केले ढाकेको हुन्छ भन्दा तृष्णाले। व्यक्तिको रुचि तृष्णा सम्बन्धको चाहिँ व्यक्तिमा धेरै रुचि हुन्छ। जातक कथाहरू भन्ने, धुरुक्क रुने जस्ता धर्म देशना गर्ने, बेस्तरी हाँस्ने जस्ता गर्ने हो भने धेरैले त रुचाउँछन् कि रुचाउनन्? तर रुनी देशनामा हाँस्ने देशनामा ज्ञान छ? रुचाउँछन् तर त्यसभित्र ज्ञान छैन। रङ्गुनमा देशना गर्दा पनि भन्नुभएको छ मगो स्याहारले, मैले अम्याचाइ पनि देशना गर्न जानेछु, टन्नाचाइ पनि देशना गर्न जानेको छु, ज्ञानचाइले पनि देशना गर्न जानेको छु, तर म टन्नाचाइतिर लाग्दिनँ। छोटो उमेरमा ढिला गर्न म चाहन्न। स्याहारले योगीहरूलाई पनि छोटो उमेरमा बहानाले ढिला नबनाउनु, अत्तै टोटोमा खाखो मलाई भने अरे मगो स्याहारले। किन उमेर त बहुत छोटो छ मनुष्यको। 100 वर्ष बाँच्नु भन्ने कुरा त हिजो आज त एउटा कहानी पो भन्न थालिसकेको छ। 100 वर्ष बाँच्न सजिलो छ होला? सजिलो छैन। 100 वर्ष योगीहरू म त 100 वर्ष बाँच्छु जस्तो लाग्ने कोही हुनुहुन्छ? बाँचिँदैन भने त नजिक त भइसक्यो। अब अनि छोटो उमेरमा बहानाले आफै ढिला हुने हो त? त्यसो हुँदा मगो स्याहारले म यतिखेर तृष्णाको रुचितिर म लाग्दिनँ, म ज्ञानकै रुचितिर लाग्छु।
ज्ञानकै रुचितिर लाग्छु, ज्ञानले रुचाउने देशना मात्रै गर्छु। तृष्णाका पछि नलाग स्याहारोले। छोटो समय छ, छोटो समयमा सत्य देशनालाई पहिले सुनिहाल। यदि शासन छँदा छँदै पनि सत्य सुन्न बुझ्न नपाइकन मर्यो भने त्यहाँभन्दा ठुलो नोक्सान अर्को हाम्रो लागि छैन। सत्य नबुझिकन मर्यो भने त्यहाँभन्दा ठुलो नोक्सान छ? त्यहाँभन्दा ठुलो नोक्सान छैन। कैयौं लौकिकमा धन कमाउनु अरबौं अरबौं कमाएर अरबपति नै बने तापनि मनलाई शान्ति अरबले दिन सक्दैन, कायालाई शान्ति दिन सक्दैन। अरबपति पनि कैयौं बिरामी भएर अस्पतालमा लडेर ऐया आथो गरेर हरदम शोक परिदेशमा चुल्लुममा डुबेका कति छन्। शान्ति छ त? र साँच्चै शान्ति चाहिँ भित्री युद्ध गरेर ज्ञानले विजय प्राप्त गर्दाखेरि बल्ल साँच्चैको शान्ति हुन्छ। मगो स्याहार जब गुफाबाट निस्केर आउनुभयो, निस्केर आइकन मगो स्याहारले सूत्र कथाहरू, बुद्ध जीवनीहरू, दानशीलहरू, दान कथाहरूलाई विशेष नदिकन एकै प्रज्ञाको बारेमा मात्रै विशेषतामा भन्दै जानुभयो। प्रज्ञा सुन्ने कान सबैका हुँदैनन्। प्रज्ञा सुन्ने कान ज्ञान तेज भएका व्यक्तिका मात्रै हुन्छन्। सबैले सुन्न सक्छन् त? तर जनता त मगो स्याहारको पुण्य पारमिताको तेजले गर्दा जनता त बहुत हुन्थे। मगो स्याहार नै भन्नुहुन्थ्यो, अहिले आएकामा 2-3 जनाले बुझ्यो भने त धेरै कल्याण हुन्छ पनि भन्नुभएको छ। 6000 जनतामा 2-3 जनाले बुझ्यो भने पनि बहुत कल्याण छ भन्नुभयो नि। तर त्यहाँ अब देशनामा, तर ध्यान शिविरमा त धेरैले नै बुझ्नुहुन्छ जस्तो त लागेको छ। योगीहरूलाई पनि आफूलाई हुन्छ नि भित्रबाट, मैले त बुझ्छु जस्तो लाग्छ कि लाग्दैन? अब कसैको ज्ञान अलिकति तेज भएका व्यक्ति सुन्दै मनन गर्दै सुन्दै मैले बुझ्छु, मैले यसलाई सुन्ने भने अझै राम्रो सुन्दै जाने भने मैले छर्लङ्गै बुझ्छु भन्ने पनि हुन्छन्। कोही चाहिँ खोइ बुझ्न सकिन्न होला भन्ने पनि हुन्छन्। र ज्ञान तेज भएका व्यक्तिको कहिले पनि हिम्मत हारेको आवाज आउँदैन, हिम्मत हारेको मन हुँदैन। हुन्छ त? र शून्यता देशनालाई मैले विशेष गरी भन्छु मगो स्याहारले। शून्यता देशना पछि देशना गर्ने व्यक्ति पनि बहुत कम्ती हुन्छन्। देशना गर्ने कोही भयो भने पनि सुन्ने व्यक्ति पनि कम्ती हुन्छन्। शून्यता देशना, शून्यता भनेको बुझ्नुहुन्छ नि? शून्य 2 प्रकारकालाई बताइएको छ है यो ठाउँमा। शून्य कति प्रकारको? शून्य भनेको शब्द त बुझ्नुहुन्छ हैन? तौन्या भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? तौन्या भनेको के हो? के हो अरे? त्यही पनि आवाज 3-4 किसिमका निस्केछन्। फेरि सोध्छु, तौन्या भनेको के हो? शून्य नेपालीले। र शून्य 2 प्रकार, प्रथम शून्य, द्वितीय शून्य 2 प्रकारका छन् पालीमा। निर्वाणको लक्षणमा पनि, निरोध सत्यका निचोटमा पनि शून्यता निर्वाण भनेर पनि भनिएको छ। र शून्य, प्रथम शून्य के हो भन्दा सत्ता प्राणी शून्य। द्वितीय शून्य के हो त भन्दाखेरि खण्ड शून्य। बुझ्नुभयो नि? प्रथम शून्य सत्ता प्राणी शून्य, द्वितीय शून्य शून्य भनेको अघि तपाईले भन्नुभयो कसो अरे? केही नभएको। कसो अरे? केही नभएको हो कि केही भएको हो? अहिले यो ठाउँमा चाहिँ प्रथम शून्य सत्ता प्राणी शून्य, द्वितीय शून्य खण्ड शून्य। अहिले सत्ता प्राणी र खण्ड यसको बारेमा पहिला बुझ्नुपर्छ। हुन त आज बल्ल 3 दिन हुँदैछन् अनि मैले पनि सक्र प्रश्नको देशना गर्छु भनेर पहिलेदेखि पनि भनेको हुँदाखेरि सक्र प्रश्न आरम्भ नगर्दै अलिकति ध्यानको यहाँ योगीहरूलाई अलिकति बुझाउन मन लाग्यो र ध्यानबाट अलिकति सुरु गरेको।
र सत्त प्राणी शून्य र एक प्रकारको निर्वाण शून्य। एक प्रकारको के हो? निर्वाण शून्य। खण्ड शून्य भनेको निर्वाण शून्य, शून्यता निर्वाण। र सत्त प्राणी शून्यलाई हो त्यसलाई पहिला भन्छु अलिकति, किन भन्दा विपश्यनामा जाँदाखेरि सत्त प्राणी शून्यमा जानुपर्छ नि त। मोक्षहरूले पनि शून्यता धर्मलाई मैले विशेष कोसिस गरेर देशना गर्दैछु। उपासिकाहरूले पनि कोसिस गरेर सुन्नु। पहिले निदानमै त्यसरी भन्नुभएको छ। देशना आशा प्योरे गर्दाखेरि नै शून्यता धर्मलाई साधारण देशना गरेर पनि हुँदैन, साधारण सुनेर पनि हुँदैन। देशना गर्दा पनि कोसिस गरेर देशना गर्नु परेको हुन्छ। सुन्दाखेरि पनि कोसिस गरेर सुन्नु। शून्यता भेट्न नसक्दाखेरि नै जन्म मृत्युमा फसिन परिरहेको छ। जन्म मृत्युमा फसिन परेको नै शून्यता नभेट्नाले। के नभेट्नाले? शून्यता नभेट्नाले। मगराज भिक्षुलाई पनि भगवानले त्यही नै बताउनु भएको छ। भगवानले शून्यत लोक अवेखन्तो मचुरा जान पश्यति। शून्यत लोक अवेखन्तो मचुरा जान पश्यति। कसो अरे? शून्यत लोक जसले शून्यतालाई भेट्छ, शून्यतालाई भेटिसकेको, शून्यतामा पुगिसकेको व्यक्तिलाई मृत्युले देख्न सक्दैन। ऊ मृत्युको दृष्टिदेखिबाट अलग भइदियो। अब जो शून्यतामा पुगेको छैन त्यसलाई मृत्युले सधैँ भेटिरहेको छ। शून्यतामा नपुग्दाखेरि अहिले मृत्यु हामीसँगै टाँसिरहेको छ। जुन ठाउँमा पनि, जतिखेर पनि, जुन समय पनि मार्न सक्छ कि सक्दैन? यही मृत्यु यही भइरहेछ। त्यो मृत्युले देख्न नसक्ने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि शून्यता ठाउँमा। शून्यता ठाउँमा पुगिसकेको व्यक्ति, शून्यतालाई भेटिसकेको व्यक्तिलाई मृत्युले देख्न सक्दैन। शून्यता लोको अवेखन्तो मचुरा जान पश्यति। लोको लोक बन्ने बिग्रिने भइरहेको खण्डमा शून्यता सत्त प्राणी केही नभएको शून्य र निबानम सम्पूर्ण दुःख जति निभिएको शून्यलाई अवेखन्तो राम्रो गरी देखेको, भेटेको, साक्षात्कार गरिएको व्यक्तिलाई मच्चु राजा घरिघरि जन्मिँदै घरिघरि मृत्युमा पुगिराख्ने, घरिघरि मारिराख्ने यो मार मृत्युले नपश्यति, कहिल्यै देख्न सक्दैन। मृत्युले देख्न नसक्ने ठाउँ पनि छ। अहिले त हामी घरिघरि मर्न पर्दाखेरि मृत्युमै टाँसेर बसेका छौँ र घरिघरि मर्न परेको छ। कतिखेर पनि मृत्युले देखेको छ कि छैन? त्यसमा लुक्ने ठाउँ रहेछ, मृत्युबाट लुक्ने ठाउँ रहेछ। त्यो ठाउँ कहाँ हो? अनि त्यो शून्य के हो? फेरि कस्तालाई शून्य भन्छ? त्यो शून्य के हो त भन्दाखेरि अहिले चक्षु शून्यम अत्तनीय अत्तनीय नवा, सोत शून्यम अत्तनीय अत्तनीय नवा, घान शून्यम जस्तै जीव शून्यम, काय शून्यम, मनो शून्यम, अत्तनीय अत्तनीय नवा। अहिले चक्षु शून्यम, आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ द्वारलाई नै। अब तपाईँ हामी पनि त्यो शून्यमा जान पर्यो। हाम्रो ज्ञान चाहिँ पहिले सुरु शून्यमा। हुन त शून्य नै छ। शून्यलाई जान्न नसक्दाखेरि हामी गन्जागोलमा फँसेका हौँ नि त। शून्यलाई जान्न नसक्दाखेरि केमा फँसेका हौँ? जब योगीहरू हिजो भन्दै गएको समाधिमा जब मन एकाग्रता भयो, मन सङ्लो भयो भनेदेखि एकाग्रता समाधि भइएको सङ्लो भएको मनले त शून्यलाई हेर्ने हो। अब अहिले शून्यलाई नहेर्दाखेरि, शून्यलाई नदेख्दाखेरि के हुन्छ त योगीहरूमा भन्दाखेरि ध्यान बस्दै जाँदाखेरि खुट्टा दुख्छन्। के हुन्छ? योगीहरू दुख्छन् कि दुख्दैनन्? खुट्टा दुख्छन्। खुट्टा दुख्छन्, ज्यान दुख्छ, भारी हुन्छ। कसका खुट्टा दुखेका हुन्? मेरा खुट्टा दुखे भनिन्छ कि भनेन? कसलाई दुखेको? मलाई दुखेको। कसले भोगेको छ? हो त्यो शून्य बनाउने हो।
अहिले शून्य बनाउने भन्ने कुरा त्यसलाई शून्य बनाउने हो। अहिले अब खुट्टाहरू दुखे, कमर दुख्यो, कसलाई, मलाई, कसका खुट्टा, मेरा खुट्टा, कसलाई दुखेको, मलाई दुखेको, कसले भोग गरेको छ, मैले भोग गरेको छु। हेर्नुहोस् है, त्यो म भन्ने चिज जहीँ पनि लगाएर राखेको छ। अब दुख्नेमा पनि म, पोल्नेमा पनि म, चिलाउँदा पनि म, शीतलमा पनि म, गर्मीमा पनि म, सुखमा पनि म, दुःखमा पनि त्यो मले सम्पूर्ण यो शरीरलाई ढाकेको छ कि छैन? कति उम्किन दिएको छ त? हो यो म भएपछि मेरो, मलाई, फलानो, फलानी, सत्ता, प्राणी हो। यो म, मेरो, मलाई, फलानो, फलानी, सत्ता, प्राणी, स्त्री, पुरुष जबसम्म त्यो धारणा मनमा हुन्छ तबसम्म सम्मादिठी ज्ञान खुलेर आउँदैन। बुझ्नुभयो नि? जबसम्म त्यो गलत धारणा मनमा हुन्छ तबसम्म सम्मादिठी हुँदैन। जबसम्म सम्मादिठी हुँदैन तबसम्म शून्यलाई पनि देखिँदैन। शून्यतालाई देखिएन भने सत्ता प्राणीमै झुनिन्छौँ, मिथ्या दृष्टिले जितिरहेको हुन्छ। मिथ्या दृष्टिले जित्यो भने मिथ्या मार्गतिर डराउँछौँ, फेरि पनि मृत्युमै पुर्याउँछ, फेरि जन्मे फेरि मृत्युमै पुर्याउँछ। अहिले त हामी मृत्युबाट बच्ने इच्छा छ कि छैन? मृत्युबाट बच्ने इच्छा छ भने शून्यतामा पुग्न पर्यो। शून्यतामा पुग्नको लागि अलिकति म छोटकरीमै भन्छु आज चाहिँ, र त्यसलाई चाहिँ पछि पछि फेरि समय अनुसारले त्यसलाई मसिने गरी भन्दै जान्छु। अहिले अब यहाँ शिरदेखि पाउसम्म हेरौँ। शिरदेखि पाउसम्म हेरौँ, रूप एक प्रकारको राख्दै, मन एकातिर राख्दै, रूप एकातिर, मन एकातिर। अहिले निचोटमा त यहाँ मन र रूप मात्रै छन् नि। निचोटमा त के छन्? त्यहाँभन्दा बढ्ता छैनन्। अहिले अब एकैछिन यो शरीरमा मनलाई चाहिँ निकालिदिउँ त बाहिर, यहाँ के हुन्छ? रूप मात्र रह्यो। मुडो जस्तो भयो कि भएन? मुडो जस्तो भयो कि भएन? अनि त्यो मुडो जस्तो भइएको रूपलाई फेरि अलिकति केलाएर हेरौँ। केलाएर हेर्दाखेरि पृथ्वी, आप, तेज, वायु, यसमा मूल धातु महाभूत कतिवटा छन्? पृथ्वी, तेज, वायु। अहिले यो पृथ्वी, आप, तेज, वायु छ। अहिले यो रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। अनि यो पृथ्वी, आप, तेज, वायुमा हेर्दाखेरि पृथ्वी चाहिँ म हो? पृथ्वी म होइन नि। पृथ्वी चाहिँ मेरो हुन्छ त? आप चाहिँ म हो त? आप पनि म होइन, मेरो होइन। तेज पनि म होइन, मेरो होइन। वायु पनि म होइन, मेरो होइन। अनि यो पृथ्वी, आप, तेज, वायु चार धातुको छ। महाभूत चारवटा भए। अब अलिकति मसिने गरी केलाउने भने उपादहरू 24 वटा हुन्छन्, जम्मै 28 प्रकारका। किन उपादहरू पनि लिन पर्यो भन्दाखेरि अहिले अब यसमा पनि चार महाभूत त छ नि। अहिले जुन यसमा पनि पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ। अहिले यसमा पनि चार धातु त छन् कि छैनन्? तर यो र यो अलिकति फरक छ। यसले थाहा पाउँदैन, यसले थाहा पाउँछ। यसले थाहा पाउँछ त? यसले थाहा पाउँछ। किनभने यहाँ जीवित रूप छ, यसमा जीवित रूप छैन। यसमा जीवित रूप छ अनि पश्चाद रूप पनि छ, यसमा पश्चाद रूप छैन। त्यस्तो त जीवित रूप पश्चाद रूप भएकोले थाहा पाउँछ। अहिले अब पश्चाद रूप भए आँखामा पनि पश्चाद रूप छ। जस्तै मरेको मान्छेले आँखा खुल्ला राखेर आँखा हेरी हेरी मर्ने पनि छन् कि छैन? आँखा बन्द भइकन आँखा टुलु टुलु भएर मर्ने पनि छन्। देख्छन्? किन देख्दैन भने जीवित रूप मर्यो। जीवित रूप मर्यो, जीवित रूप नहुँदा पश्चाद रूप पनि मर्यो। जीवित रूप पश्चाद रूप नहुँदाखेरि जस्तै ठोक्किन आउने रूप आएर मर्ला उसले लिन सक्दैन। अनि स्पर्श हुन सक्दैन, स्पर्शको शक्ति नहुँदाखेरि देख्ने मन उत्पत्ति हुन सक्दैन। यहाँ त देख्ने मन उत्पत्ति भएर बल्ल देख्ने काम गरेको छ नि त। आँखामा देख्ने मन उत्पत्ति नभइकन देखिन्छ त? कानमा पनि अहिले यहाँ पश्चाद रूप छ, जीवित रूप छ। रूप जीवितले गर्दाखेरि यहाँ पश्चाद रूप हुन्छ। पश्चाद रूपलाई त्यसले सुरक्षा गरेको हुन्छ। त्यो पश्चाद रूप छ र शब्द ठोक्किन सक्छ, शब्दसँग फस्स हुन्छ।
शब्द ठोकिनको कारणले बल्ल यहाँ सुन्ने मन उत्पत्ति भएको हुन्छ। शब्द ठोकिन सकेन भने सुन्ने मन हुन्छ त? जो मरेका व्यक्तिमा जीवित रूप मरेको हुन्छ, पश्चात रूप मरेको हुन्छ। जीवित रूप पश्चात रूप मरेको हुँदाखेरि शब्द जति नै भए पनि शब्दलाई ठोक्किने स्पर्श गर्ने शक्ति छैन। नहुँदाखेरि सुन्ने मन उत्पत्ति हुन्न र मरेकाले सुन्दैनन्। भन्नुभयो नि, सुन्ने मन उत्पत्ति भएर बल्ल सुनिन्छ नि। पहिलेदेखि यो कान छन् भन्दैमा सुनिन्छ त? कान छन् भन्दैमा सुनिन्न। शब्द पनि हुन पर्यो अनि यहाँ ठोक्किन पनि पर्यो। अनि त्यो ठोक्किन पनि पर्यो, ठोक्केर त्यहाँ सुन्ने मन बल्ल उत्पत्ति हुन्छ र बल्ल सुनिन्छ। र अहिले सुन्दाखेरि पनि यहाँ पश्चात रूप जीवित रूप पनि हुन्छ, रूप खण्ड छ। अनि यहाँ सुन्ने मन पनि छ र मन र रूप जुटेर बल्ल सुन्ने काम हुन्छ। मन र रूप जुटेर बल्ल देख्ने काम हुन्छ। मन र रूप दुइटै जुटेर बल्ल गन्ध जान्ने हुन्छ। मन र रूप दुइटै जुटेर यहाँ रस जान्ने हुन्छ। मन र रूप दुइटै जुटेर नै दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी, हल्का हुन्छ। मन र रूप दुइटै जुटेर नै सोचाइहरू उत्पत्ति भएर आउँछ। र यिनी नजुटी त हुन्न। तर एकैछिन छुट्याएर हेर्ने भने पृथ्वी, आप, तेज, वायु छ यसमा, यो शरीरमा। अनि यो पृथ्वी, आप, तेज, वायु पनि कसले बनाएको हो त भनेर बनाउने कारण चारवटा छन्। कर्मले बनाएको, चित्तले बनाएको, ऋतुले बनाएको, आहारले बनाएको। कर्म, चित्त, ऋतु, आहार के हो? कर्म, चित्त, ऋतु, आहार, यिनी चार प्रकारले बनेको। अनि कर्म भन्ने कुरा पनि कायले गरिएको कर्म, बोलीबाट गरेको कर्म, मनबाट गरेको कर्म हुन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। काय, वचन, मनोकर्म भन्दाखेरि जो चेतना प्रेरणा भएपछि नै कर्म बनिरहेको छ भने त्यो कर्म पनि आफूले गरेको हो? कर्म बनिरहेको हुन्छ, चेतना भएपछि नै कर्म भइरहेको हुन्छ। त्यो कर्म आफ्नो हो? आफ्नो अधीनमा छ? कर्म पनि आफ्नो अधीनमा छैन। चित्त पनि दुई कारण जुटेर बल्ल उत्पत्ति हुन्छ। कारण नजुटिकन उत्पत्ति हुन्न। अहिले यहाँ शब्द ठोकिन्छ र यहाँ सुन्ने चित्त उत्पत्ति हुन्छ। शब्द नठोकिकन उत्पत्ति हुँदैन। अनि यो सुन्ने चित्त आफूले बनाएको हो? बनिसक्दा बिग्रिसक्छ, आफ्नो हो त? अनि यो मौसम, ऋतु भने मौसम, गर्मी, जाडो, चिसो, तातो, यो मौसम पनि आफ्नो हो? आफूले बनाएको हो? आहार, आहार भने जो खाने चिज सबै आहार, त्यो आहार पनि आफूले बनाएको हो? आफ्नो हो त? त्यसो भए म नभइएका कर्म, चित्त, ऋतु, आहारले बनिएको रूप चाहिँ मेरो हुन्छ? यो रूपमा आफूले बनाएको के छ? अलि यो शरीरमा हेर्नुहोस् त, आफूले बनाएको के चिज छ यहाँ? आफूले बनाएको केही चिज पनि छैन भनेदेखि यो रूपलाई मेरो हो भन्न सकिन्छ? मेरो हो भन्न सकिँदैन। तर मेरो त होइन तापनि मेरो भइरहेको छ। भन्नुभयो नि, मेरो त होइन, मेरो भइरहेको छ। अहिले यो रूपको आकार अनुसारले मान्छे, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने गरिएको पनि छ। साँच्चैमा मान्छे भन्ने कुरा पनि अब यो शरीरमा एक एक गरी हेरौँ, एक एक गरी टुक्राएर हेर्ने भने मान्छे खोज्ने भने पनि पाइँदैन। अब यहाँ कपाल एकातिर थुपार्नुहोस्, कपाल मान्छे त होइन नि, हो त? छाला एकातिर थुपारौँ, अनि त्यो छालाको थुप्रामा हेरौँ त मान्छे हो त? मान्छे होइन नि। मासु एकातिर थुपारौँ, मासु चाहिँ मान्छे हो? होइन नि। हड्डी एकातिर थुपारौँ, हड्डी पनि मान्छे? रगत एकातिर थुपारौँ, नसा एकातिर थुपारौँ, आन्द्रा, भौडी, पित्त, या मुटु, कलेजो एक एक गरी टुक्राएर हेरौँ त मान्छे छ? मान्छे छैन। अहिले जस्तै कि अब यसलाई बिहार भनिन्छ, यसलाई बिहार भनिन्छ भने यो सबैलाई हामीले के भनिएको छ? एकुन्टाला अमराले छुँदै यो चाहिँ बिहार हो भनेर एकुन्टाला छुँदै सोध्ने भने बिहार छ? बिहार साँच्चै भएर भनेका हौँ, के नाम राखेका हौँ? साँच्चै मात्रै यहाँ के छ? सिलमेट छ, लकडी छ, काँटी छ, टिन छन्, यिनै मात्रै छन्, इँटा छन्, त्यहाँभन्दा बढ्ता
हो तिनैलाई लिएर के भनिएको हो? बिहार हो। त्यस्तै यहाँ पनि अहिले अब छाला, मासु, रगत, नसा इत्यादि बेरेर बाँधिएर अनि हिँड्न सक्ने, बोल्न सक्ने हुँदाखेरि मान्छे भन्ने गरिएको। यथा पटिच कठ्यादिम अगारन्ती पवुच्यति एवं पटिच अठ्यादिम शरीरन्ती पवुच्यति। यथा जस्तै कठ्यादिम काठ, लकडी, इटा, सिलमेट, टिन, काँटी इत्यादि जोडेर अगारन्ती मान्छे बस्ने भएको हुनाले अगारन्ती घर हो भन्ने गरिन्छ। साँच्चैमा घर भन्ने चिजमा हेर्ने भने यिनै लकडी, सिलमेट, इटा, चटाई इत्यादि काँटी तिनै मात्र त छन् के रे, अरू छन् र? अनि मान्छे बस्नाले घर भन्यो, मान्छे बस्नाले घर भन्यो। बाख्रा राख्ने भने खोर भनिन्छ। कुन चाहिँ सही हो? मान्छे बस्दा घर सही, बाख्रा बाँध खोर सही। तर साँच्चै परमार्थ सही हो त? लोकको लागि मात्रै सही हो। यथा पटिच कठ्यादिम अगारन्ती पवुच्यति। यथा जस्तै कठ्यादिम काठ, लकडी, इटा, सिलमेट, टिन इत्यादि काँटीहरू जुटाएर अगारन्ती घर हो, घर भनेर लोकको भनाइ छ। तथैव त्यस्तै प्रकारले नै एवं पटिच अठ्यादिम, एवं यस प्रकारले नै अठ्यादिम हड्डी, नसा, मासु, छाला सम्पूर्ण जोडेर आकार बनाएकालाई शरीरन्ती पवुच्यते मान्छे हो, फलानु हो, फल्ने हो भन्ने यसरी नाम चलन गरिएको हो। साँच्चैमा मान्छे भन्ने एक एक गरी टुक्राएर केलाएर हेर्ने भने मान्छे छ? मान्छे छैन। जस्तै कि एउटा घर भन्नेलाई एक एक गरी हेर्ने भने साँच्चैमा घर छैन। त्यस्तै गरी नै यो शरीरमा पनि एक एक गरी टुक्राएर हेर्ने भने मान्छे भन्ने पनि छैन। मान्छे नभएपछि सत्ता प्राणी पनि छ त? अनि के चाहिँ छ त भन्दा रूप छ, मन छ, त्यति मात्रै छ। अहिले अराउने मन गर्ने रूप, अराउने मन गर्ने रूप, त्यहाँभन्दा बढ्ता ध्यान शिविर चढ्छु, ध्यान शिविर चढ्न भनेर अराउने के हो? मन। यहाँसम्म धारा आउने मनले अराउने, रूपले गर्ने। यिनी दुईटा एक आपसमा अन्यमन्य मिलेका हुन्छन्, मन र रूप। रूपम निस्साय नामम पवत्यति, नामम निस्साय रूपम पवत्यति। रूपको आडले मन हुन्छ, मनको आडले नै रूप परिवर्तन भएर जान्छ। मन र रूप अन्यमन्य छन् र अन्यमन्य हुँदाखेरि नाम र रूपकै कारणले आएर बसेको। यसमा निचोटमा हेर्ने भने पनि मन र रूप मात्रै छन्, त्यहाँभन्दा बढ्ता। अब रूपमा हेरौँ, पृथ्वी आप तेज वायु केले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहारले। मैले बनाएको भन्ने केही पनि छैन, छ त? मेरो भनाउँदो केही छ त? अब मनलाई हेरौँ। मन दुई कारण जुटेर बल्ल मन हुन्छ। द्वयम पटिच्च विज्ञान, द्वयम पटिच्च विज्ञान। यो हातमा आवाज छ कि छैन? हेर्नुहोस् त, आवाज छ कि छैन? यहाँ यसमा आवाज छ? यो हातमा दुईटा ठोकिँदा यसमा पहिले आवाज थियो? पहिल्यैदेखि आवाज बसेको थियो? यसमा पनि पहिला आवाज थियो? दुई कारण जुटेको ठोकेको क्षणिकमा त आवाज भयो कि भएन? त्यो आवाज पनि ठोकेको क्षणिकमा भएको हुने बित्तिकै। त्यस्तै यो मन पनि दुई कारणले मात्रै हुन्छ। आँखामा अहिले यहाँ कालो देख्ने उत्पत्ति भयो कि भएन? कालो देख्ने मन उत्पत्ति भयो कि भएन? अहिले हो यो मन पहिला थियो? हो यो कालो भन्ने जो आरम्भ नठोकिकन कालो देख्ने मन उत्पत्ति हुन्छ त? यो मन पहिला त थिएन नि, अहिले पनि छ? अहिले पनि छ त? दुई कारण जुटेको क्षणिकमा उत्पत्ति भयो, कारण बिग्रियो त त्यो पनि बिग्रियो। भन्दा त्यो मन पनि त अनित्य हो, उत्तिखेर बन्छ, उत्तिखेर बिग्रिन्छ। अहिले यहाँ सेतो देख्ने मन उत्पत्ति भयो, फेरि कालो देख्ने मन उत्पत्ति भयो, उत्तिखेर बिग्रिसके। भनेदेखि यी पनि कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति हुन्छ। मन आफूले उत्पत्ति बनाएको पनि होइन। अहिले यहाँ कालो आराममा ठोकेको छैन, ल कालो देख्ने मन आँखामा निकाल्नु त, खडा गर्नु त हुन्छ? हुन्न नि। लो सेतो देख्ने मन बनाउनुहोस् त आँखामा,
कस्तो देखेको हुन्छ? किन कालो आरोमा ठोकेको छ नि त। कालो देखेको मन उत्पत्ति भयो। अब त्यो मन पनि आफ्नो अधीनमा छ? अधीनमा भए त कालो आरमण भए तापनि सेतो हेर्छु भनेर हेर्दा हुन्थ्यो नि। आफ्नो अधीनमा दुई कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति भएको छ। कारण बिग्रिँदा कारणले उत्पत्ति भएको मन पनि के हुन्छ? त्यसो देख्ने मन पनि बिग्रिन्छ, सुन्ने मन पनि शब्द ठोकेको क्षणिकमा मात्रै हो, त्यो उतिखेरै बिग्रिन्छ। गन्ध ठोकेको क्षणिकमा नाकमा उत्पत्ति हुन्छ, उतिखेरै बिग्रिन्छ। रस ठोकेको क्षणिकमा मात्र जिब्रामा उत्पत्ति हुन्छ, उतिखेरै बिग्रिन्छ। फड्ब ठोकेको क्षणिकमा मात्रै कायमा उत्पत्ति हुन्छ, उतिखेरै बिग्रिन्छ। कुनै सोचाइ वस्तु ठोकेको क्षणिकमा मात्र मनमा उत्पत्ति हुन्छ, उतिखेरै बिग्रिन्छ। यिनी 6वटा द्वार छन्। यिनी 6वटै द्वारमा एकैछिन कारण जुटेको क्षणिकमा उत्पत्ति हुन्छ र उतिखेरै विनाश हुन्छ। उत्पत्ति र विनाश मात्र छ। कारण जुट्नेमा अब जस्तै चक्षु प्रसाद रूप भयो, बाहिर ठोकिने आरमण रूप भयो। दुई रूपको स्पर्श ठोकेको कारणले देख्ने मन उत्पत्ति भयो। दुई रूपको कारणले के उत्पत्ति भयो? मन। जस्तै कानमा प्रसाद रूप छ, शब्द रूप हो। दुई रूप ठोकिँदाखेरि यहाँ सुन्ने मन उत्पत्ति भयो भन्दा दुई रूप ठोकेको कारणले मन उत्पत्ति भएको छ। उत्पत्ति हुँदाखेरि मन र रूप फेरि सँगै हुन्छन्। मन र रूप फेरि के हो? रूपको काम चाहिँ के हो भन्दा उत्पत्ति र विनाश मात्रै छ, अरू छैन। रूपको काम चाहिँ बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै हुन्छ। रूपको काम त्यहाँभन्दा बढ्ता छैन। मनको काम चाहिँ 4वटा छन्। मनको काम चाहिँ कतिवटा? एउटा दुःख सुख भोग गर्ने मन छ। दुःख सुख इत्यादि उपेक्षा भोग गर्ने मन छ। एउटा चाहिँ सम्झिने मन छ। एउटा चाहिँ के हो? एउटा चाहिँ सम्झिने मन छ। एउटा चाहिँ नयाँ नयाँ बनाउने मन छ। एउटा चाहिँ जान्ने मन छ। मनका भाग चाहिँ 4वटा। मनका भाग चाहिँ 4वटा। अब जस्तै कि ध्यान बस्दाखेरि दुख्यो हो, त्यो दुःखलाई भोग गर्ने पनि मनले हो नि त। त्यो मनलाई वेदना भनिन्छ। के भनिन्छ? अनि दुखेको थाहा हुन्छ कि हुन्न? दुखेकोलाई घरिघरि सम्झिन्छ कि सम्झिन्न? हो, त्यो सम्झिनेलाई संज्ञा खण्ड भनिन्छ। दुखाइ पनि एउटै दुखाइ हो कि दुखाइ परिवर्तन भइरहन्छ? टन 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 त एउटा दुखाइ र एउटा दुखाइ मिल्छ त? दुखाइ त नयाँ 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 दुखाइ उत्पत्ति गराइराख्ने संस्कार हो। संस्कार मन हो त्यो पनि। अनि दुख्यो भनेर जानिन्छ कि जानिन्न? जानेको विज्ञान हो। यो मनका चाहिँ 4 प्रकारको छन् काम। त्यसो त नामखण्ड 4वटा। नामखण्ड रूपको चाहिँ सिर्फ बन्ने र बिग्रिने मात्रै हो, अरू छैन। रूपको काम चाहिँ बन्ने र बिग्रिने। त्यसो त रूपको काम एउटा। मनका काम 4वटा। 4वटालाई नाम दिँदाखेरि वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। होइन, नाम खण्ड 4वटा, रूप खण्ड एउटा, जोड्दाखेरि कति खण्ड भए? यो सिंहे शरीरमा, सिंहे शरीरमा अझै मसिने गरी केलाम। यो रूपमा पनि केलाम, मनमा पनि केलाम। यिनी 5वटा भन्दा बढ्ता यसमा भेटिन्छन् होला। यिनी 5वटा भन्दा बढ्ता केही पनि छैनन्। अहिले अब यही हेरौँ। योगीहरू सबैले हेर्नुभएको छ नि? आँखा खुल्ला छ नि सबैका? अब यहाँ चिमोटे त्यति हुने बित्तिकै योगीलाई थाहा भयो कि दुखो भन्ने। दुख्यो कि दुखेन? पहिला यहाँ दुखेको थियो। योको स्वभावलाई यो फटबलले गएर साँच्चिने गरिदियो, विरोध गरिदियो। हो, त्यो विरोधले नयाँ उत्पत्ति भएर आएको रूपखण्ड हो। यसलाई दुःखले भोगेको चाहिँ दुख्यो भने चाहिँ दुःख भोग्न परेको परेन? हो, यो दुःख मानेर भोग गरेको वेदना हो। दुःख वेदना, वेदना खण्ड। दुखेकोलाई नसम्झिने भने दुख्छ? घरिघरि सम्झिरह्यो भने चाहिँ के हो? संज्ञा खण्ड। अनि एक दुखाएर एक दुखाइ पनि मिल्छ? एक दुखाएर एक दुखाइ मिल्दैन। नयाँ नयाँ दुखेको उत्पत्ति गराइराख्ने संस्कार खण्ड हो। दुख्यो भनेर जान्ने पनि छ कि छैन? विज्ञान खण्ड हो। भन्दाखेरि दुख्यो भन्दाखेरि खण्ड कतिवटा भए? कसलाई दुख्यो भन्ने आयो त? दुख्योमै खण्ड कतिवटा भए? रूप परिवर्तन भएको छ, वेदनाले भोग गरेछ, संज्ञाले थाहा पाएको छ, सम्झेको छ, संस्कारले नयाँ नयाँ बनाएको छ, विज्ञानले जानेको छ। खोइ त्यहाँनिर म छ? त्यसभित्र म छ?
अनि अघि दुखे थियो अहिले छ त? अहिले छैन। अहिले एकछिन त्यो दुखेको अडार राख्छु भनेर पाइन्छ? पाइँदैन नि त। आफ्नो अधीनमा छ? त्यसो मेरो पनि हो त? म पनि छैन, मेरो पनि छैन। तर म पनि छैन, मेरो पनि नभएकालाई गएर तपाईँ हामीले दुख्यो, के दुख्यो? खुट्टो दुख्यो। दुखेको त पञ्चखण्ड हो नि त। यहाँ दुखेमा खण्ड कति? 5 खण्ड हो नि। अहिले यहाँ खुट्टो भन्नेलाई यसो ज्ञान लगाएर हेर्नुहोस्। अहिले यहाँ यता लामो मोटा मोटा गरेकालाई खुट्टा भनिन्छ कि भनेन? दुखेकामा त्यस्तो छ? दुखेकामा यस्ता लामो मोटा मोटा गरेको छ? दुखेको स्वभावलाई यिनी आँखाले हेर्नुहोस् त देखिन्छ? माम्बुलु लगाएर हेर्नुहोस् त दुखेको देखिन्छ? देखिँदैन नि। देखिन्छ त? दुखेकालाई यसो छाम्नुहोस् त, साह्रो छ? हातले समातेर पनि हुन्छ? न हातले समातेर हुन्छ, न आँखाले देखिन्छ। खुट्टो भन्नेलाई त समाउँदा हुन्छ कि हुन्न? दुखेकालाई समाउँदा? अनि त्यहाँबाट जुन यो आकार गरेकालाई खुट्टो भनिएको छ, दुखेकामा त त्यो आकार छैन। अनि खुट्टो दुखेको हो? दुखेभित्र खुट्टो छ कि दुखेदेखि बाहिर खुट्टो छ? खुट्टो भन्ने त छैन। पृथ्वी आप तेज वायु छ कि छैन? रूपखण्डमा पृथ्वी आप तेज वायु छ। हो, त्यो पृथ्वी आप तेज वायुको यो रूपखण्ड छ। नयाँ नयाँ परिवर्तन हुने रूपखण्ड छ। त्यसलाई दुःख सुख भोग गर्ने वेदना छ। दुखेकालाई भोग गर्ने वेदना हो नि त। म त छैन नि त्यसभित्र। म छ त? म छैन नि। मेरो पनि छैन त्यसभित्र। अनि दुखेकालाई सम्झिराख्ने संज्ञाले हो, मैले होइन नि। सम्झिने केले हो? संज्ञाले हो, संज्ञा खण्डले। नयाँ नयाँ दुखेको खडा गरिराख्ने संस्कार खण्डले हो। केले हो? संस्कार खण्डले हो। गद्दा सारो भएर होइन। के खण्डले हो? जानेको विज्ञान खण्डले हो, मैले होइन। भनेदेखि यसभित्र म छ त? म छैन भने मेरो पनि? अच्छा, यो दुखेभित्र उत्पत्ति भएको 5 खण्ड। अहिले यहाँ जस्तै दुख्यो हो, यो दुखेको हात हो? यो दुखेको त दुखेको स्वभाव मात्रै छ नि त। राम्रो अछट्य बनाएर हेर्नुहोस् त ज्ञानले। दुखेकालाई अछट्य बनाएर हेर्नुहोस् त, हात छैन। दुखेको छ, रूप परिवर्तन भएको छ, वेदनाले भोग गरेको छ, संज्ञाले सम्झेको छ, संस्कारले नयाँ नयाँ खडा गरेको छ, विज्ञानले जानेको छ। म छैन, मेरो भन्ने पनि? अनि म पनि छैन, मेरो पनि छैन। त्यसमा के छ त भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कति खण्ड? होइन, 5 खण्ड। पुरुष हो कि स्त्री हो? रूपमा स्त्री पुरुष भनेर हुन्छ त? हो, यो पृथ्वीलाई स्त्री पुरुष भनेर हुँदैन। पानीलाई स्त्री पुरुष भनेर, तेजलाई, वायुलाई हुँदैन। अहिले स्त्री पुरुष भनेर हुँदैन। अनि यो मन पनि स्त्री पुरुष छ? दुःख भोग गर्ने पनि स्त्री भोग, पुरुषको भोग हो भन्ने छ? दुःख भोग गर्ने त अरू के वेदना हो? त्यसमा पनि स्त्री पुरुष छैन। अच्छा, सम्झिने मनमा पनि स्त्री पुरुष छ? नयाँ नयाँ खडा गर्ने संस्कारमा पनि स्त्री पुरुष छैन। जान्ने मन हो विज्ञान। हो, त विज्ञानमा पनि स्त्री पुरुष छ? खोइ त यहाँ स्त्री पुरुष भन्ने। सत्ता प्राणी भन्ने पनि? सत्ता प्राणी भन्ने पनि छैन। म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन, सत्ता प्राणी पनि छैन। अनि मान्छे चाहिँ हो त यो? हो, यो दुखेको चिलाएको स्वभाव मान्छे हो? त्यसमा मान्छे भन्ने पनि छैन। तर मान्छे भन्ने पनि छैन, स्त्री पुरुष सत्ता प्राणी भन्ने पनि छैन तापनि तपाईँ हामीले म, मेरो, फलानु फलानी, मेरो ज्यान, मेरो टाउको, मेरो खुट्टो, मलाई यस्तो भयो, मेरो खुट्टो दुख्यो, ज्यान दुख्यो भन्दाखेरि सही धर्ममा पुग्यो त ज्ञान? सही धर्ममा ज्ञान पुग्न सक्यो? सही धर्ममा पुग्न सकेन। सही धर्ममा पुग्न सकेन भने शून्यतालाई जान्न सकेन। पहिला सत्ता प्राणी शून्य हुनुपर्छ। म, मेरो, सत्ता प्राणी, स्त्री पुरुष भन्ने शून्य हुनुपर्छ। शून्य भनेको म मेरो नभइएकोलाई छर्लङ्ग देखे भएर बल्ल शून्य हुन्छ। स्त्री पुरुष नभएकालाई छर्लङ्ग देखे बल्ल शून्य हुन्छ। बुझ्नुभयो नि? सत्ता प्राणी नभएकालाई छर्लङ्ग देखे बल्ल के हुन्छ? प्रथम शून्य खण्डलाई देख्नु, द्वितीय शून्य निर्वाणलाई देख्नु।
प्रथम शून्य नभइकन द्वितीय शून्यमा पुग्न। प्रथम शून्य के हो? खण्डलाई देख्नु। द्वितीय शून्य साँच्चै यो खण्डलाई देख्यो भने त अब यहाँ ध्यान बस्ने योगीहरूमा अहिले अब अलिअलि समाधि हुँदै गरेका योगीहरूलाई शरीरको बारेमा अलिअलि थाहा पनि हुन थाल्यो। ध्यान बस्दै जाँदाखेरि कोही बेला भारी हुने, हल्का हुने, चिसो तातो, यता फरफर फरफर जस्तो, यता थिचे जस्तो, यता दुख्ने पोल्ने चिलाउने हुन्छ कि हुन्न? हो यो शरीरमा जति जति उत्पत्ति हुन्छ नि योगीहरू राम्रो ज्ञानले पनि विवेक गर्दै सुन्नुहोस् है। धर्म सुन्दाखेरि शून्य त धर्म भन्ने कुरा अघि मको स्याहारले भन्नुभएको देशना गर्ने व्यक्ति पनि पछि पछि पाउन गाह्रो पर्छ। शून्यता देशना गर्ने यता कथा कहानी देशना गर्ने त प्रशस्तै पाइन्छ, त्यो जहिले जुन समयमा पनि पाइन्छ। तर जुन असली परमार्थ देशना निसत्थ निजीव पालीमा निसत्थ निजीव निसत्ता सत्ता प्राणी पनि नभइएको, निजीव जीव पनि नभइएको, सिर्फ परमार्थ मात्रै भएको खण्डलाई देशना गर्ने व्यक्ति पछि पछि पाउन पनि गाह्रो छ। अनि देशना गर्छु भन्दा पनि सुन्ने व्यक्ति पाउन पनि गाह्रो छ। त्यसो हुँदाखेरि अहिले शून्यता धर्मलाई चौजापीमा हनिरा अरे मगोसेहरूले ऐरो टेयाना प्रेताले चौजापी नाजावा एमाटामा नाया घेरे टेया अरू देशना त जहीँ पनि सुन्न पाइन्छ। यो त शासनभित्र पनि देशना गरिदिने गुरुहरू पाए मात्रै पाइन्छ। सारीपुत्रले त शून्यता देशना अन्तिम देहान्त हुने बेला बल्ल सुन्न पाए भन्नुभयो। सारीपुत्रले बुझ्नुभयो नि, अन्तिममा बल्ल सुन्न पाउनुभयो। सारीपुत्र होइन, अनाथपिण्डिकलाई सारीपुत्रले देशना गरिदिनु भएको अन्तिममा। अनाथपिण्डिकले सारीपुत्रलाई पछिबाट भन्थे यस्तो राम्रो देशना, यस्तो शून्यता देशना, ज्ञान तेज भएका व्यक्ति सिधै अरहन्त हुने देशना मैले आजसम्म सुन्न पाएको थिइनँ। म दिनौ बिहार जान्थे, मैले सुन्न पाएको थिइनँ। किन लुकाउनु भयो अरे सारीपुत्रलाई? कसले हो? सारीपुत्रले के गर्नुभयो अरे? लुकाउनु भएको हो? लुकाउनु भएको हो कि होइन? त्यसो अनाथपिण्डिकलाई देशना गरिदिनु भएको थियो? अनाथपिण्डिकलाई देशना गरिदिनु भएको थियो र? गर्नुभएको थिएन। बल्ल मैले सुन्दैछु अरे अन्तिम मर्ने बेलामा जे त मन बिहार दायो चाउड घाजी दिनो बिहारको हेरचाह गर्ने अन्तिम मर्ने बेलामा बल्ल सारीपुत्रले त्यतिखेर सारीपुत्रले देशना गर्नको यो विपश्यनालाई एक एक गरेर देशना गरिदिनु भएको छ। यो यहाँ देशना मैले गरिसकेको छु, सिडीमा सुन्दा हुन्छ। र बहुतै यो विपश्यनालाई कतै काहीँ बाँकी नराखिकन देशना गरिदिनु भएको छ। अनि त्यतिखेर अनाथपिण्डिक बरबर आँसु झार्दै यसो गर्दै आँखाभरि आँसु बनाएर बिन्ती जडाएका हुन्। भन्थे यस्तो यस्ता देशना रहेछन्, मैले आजसम्म सुन्न पाएको थिइनँ, बल्ल सुन्न पाएँ। किन लुकाउनु भएको यस्ता देशना? यति किम्मतिला चिजहरू किन लुकाउनु भएको अरे? सारीपुत्रलाई लुकाउनु भएको हो कि होइन? अनि सारीपुत्रले त्यसो अनाथपिण्डिकलाई दिनुभएको थियो त्यो देशना? अनाथपिण्डिकको लागि त लुकाउनु हो कि लुकाउनु भएन? अनि अनाथपिण्डिकलाई भन्नुभयो सारीपुत्रले, हे अनाथपिण्डिक, सबैको सुन्ने क्षमता हुँदैन, सुन्न सक्ने क्षमता, सुन्न सक्ने कान सबैका हुँदैनन्। जसले जति सुन्न सक्छ त्यति नै दिने भने उसको लागि कल्याण छ। अब जस्तै कि उदाहरणमा साना भर्खर 8 महिना 10 महिनाका बालकलाई अनि आफूले खाने भोजन आफ्ना गाँस मुखमा हाल्दै हुन्छ? हुँदैन। खाना सिकाउन पर्यो भने पहिला भातलाई के गर्न पर्यो? लिटो बनाउनु पर्यो कि परेन? अनि त्यहाँ आफूले जस्ता घाँस हालेर हुन्छ त? अम्लाले यसो गरेर अलिकति चटाइदिनु पर्यो, अलिकति चटाइदिनु पर्यो। आफूले खाने जस्तो भात खिलाएर भएको छैन नि त। तर आफूले खाने जस्तो भात खिलाउने त हो, त्यो स्थितिमा आइपुग्दाका दिन अहिले त मुख पनि सानो छ,
चबाउने क्षमता पनि छैन, त्यति निल्ने तागत पनि, सबै थोकमा कमजोर भएको हुँदाखेरि अलिकति अलिकति यसो चटाइदिनु पर्यो। दुध पनि यसो सानो चम्चीमा ल्याएर यसो तुरुक्क चटाइदिनु पर्यो। अब ठुला मान्छेलाई त अलिकति चटाएकाले भेट्छ, त्यो सानो चम्चीकाले भेट्छ, भेट्दैन नि। त्यसो हुँदाखेरि अब सारीपुत्रहरू भगवानहरूले कतिको क्षमता छ देख्नुहुन्थ्यो र भगवानले उसको क्षमता देखेर त्यति नै दिनुहुन्थ्यो। त्यहाँभन्दा बढ्ता दिने बित्तिकै उसलाई पनि अप्ठ्यारो पर्छ, भएको सबै पोखिन्छ, नोक्सान हुन्छ कि हुन्न। हे अनाथपिण्डिक, सबैका सुन्ने कान हुँदैनन्, बुझ्ने क्षमता सबैको हुँदैन। त्यसो हुँदा बुझ्ने क्षमता हेरेर भगवानले पनि उपदेश गरिदिनुहुन्छ। सारीपुत्रले लुकाएको चाहिँ होइन, लुकाएको चाहिँ अनाथपिण्डिकलाई चित्त बुझेन, होइन भन्थे। ज्ञान तेज भएका व्यक्ति पनि छन्, ज्ञान कमजोर भएका व्यक्ति पनि छन्। संसारमा धेरै प्रकारका छन्, म मान्छु। ज्ञान भन्ने कुरा मनुष्य कुनै मनुष्यमा पनि हुन्छ। अनाथपिण्डिकले ज्ञान सबैमा हुन्छ। ज्ञान कसो हो? ज्ञान सबैमा हुन्छ, तर त्यो ज्ञानलाई अज्ञानले छोपेको छ। त्यो ज्ञानलाई केले छोपेको छ? अज्ञानले छोपेको पनि कसै कसैलाई चाहिँ बाक्लो गरी अज्ञानको बोक्रो लागेको छ। अविद्या, तृष्णा, यिनी सम्पूर्ण धेरै बाक्लो छ। अज्ञान चाहिँ कसले धेरै छ कसैको, अनि ज्ञान त कहाँका तल भयो नि त। कसै कसैलाई चाहिँ अलिकति पातालो छोपेको छ। आगोलाई खरानले छोपे जतिको मात्रै छ। पातालो माथि माथि खरानले छोपेको आगो फु गर्दा खरानी हटाइदिने बित्तिकै झल्केर आउँछ। कसैलाई चाहिँ बाक्लो छोपेको हुन्छ। तर अहिलेको यो देशना हो भने आगोलाई खरानले माथि माथि छोपे जस्ता भएका ज्ञान भएका व्यक्ति हो भने एकैचोटि अरहन्त हुन्थे। अनाथपिण्डिक पनि मामुली व्यक्ति हुन् त, श्रोत बन्न ज्ञान पाएका व्यक्ति हुन्। एक भगवानको शासनमा एकजना मात्रै हुन्छन्, दुईजना अनाथपिण्डिक निस्किँदैनन्। अनाथपिण्डिक र विशाखा पनि एक शासनमा एकजना मात्रै हुन्छन्। अनाथपिण्डिक, उपासिकामा विशाखा, त्यस्ता दुईजना व्यक्ति हुन्छन्। र ज्ञानलाई पातालो मात्रै छोपेका व्यक्ति हो भनेदेखि यो सुन्ने बित्तिकै अरहन्त हुन्छन्। ज्ञानलाई बाक्लो छोपेका व्यक्ति त अरहन्त नभए तापनि पारमी भागी त हुन्छन् नि, नोक्सान त छैन भन्थे। कसले हो? यो कुरालाई कस्तो मान्नुहुन्छ? मान्यता दिनुहुन्छ कि दिनुहुन्न? कसले सम्झाएको? प्रज्ञामा यत्त अग्र सारीपुत्रलाई अनाथपिण्डिकले। तर सारीपुत्रले जिद्दी गर्नु भएन, स्वीकार गर्नुभयो। गहपति, तपाईले भन्नुको बहुत सही हो, सत्य हो। र बुझ्ने क्षमता भएकाले उत्तिखेर बुझ्छन्, ज्ञान पाउन सक्छन्। क्षमता नभएकाले राम्रो ध्यान दिएर सुन्यो भने पारमी भागी त हुन्छन्। पारमी भागी त त्यसो हुँदाखेरि नितत्थ, निस्सत्थ, निजीव देशना, परमार्थ देशनालाई विशेष गरी गर्नुपर्छ। सारीपुत्रले पनि त्यतिखेर स्वीकार गर्नुभयो। सारीपुत्रले पनि। अनि अब हामीले पनि योगीहरूलाई परमार्थ देशना गर्न पर्यो कि परेन? परमार्थ देशना गर्न पर्यो। ज्ञान तेज भएकाले छिट्टै बुझ्नुहुन्छ र छर्लङ्गै भन्नुहुन्छ। यदि ज्ञानमा अज्ञानताको बोक्रो बाक्लो लागेकालाई पनि के चाहिँ हुन्छ? अज्ञानताको बोक्रो बाक्लो लागेको छ भने के हुन्छ? नोक्सान छ? अहिले योगीहरूमा पारमी हुने मात्रै हो कि ज्ञानै खुलेर आउँछ जस्तो छ। र मगोक्सेहरूले पनि शून्यत देशना कोसिस गरेर म देशना गर्छु, कोसिस गरेर सुन। पछि पछि देशना गर्ने व्यक्ति पाउन गाह्रो छ। शून्यत देशना सुन्ने व्यक्ति पाउन पनि गाह्रो छ। शून्यत देशना सुन्न मान्छेलाई पनि बहुतै अल्छी लाग्दो हुन्छ। अरे कथा कहानी भनौँ, हाँस्ने बेसरी हाँस्ने खाले भनौँ, रुनी खाले भन्ने हो भने चाहिँ त्यहाँ चाहिँ मान्छे धेरै हुन्छन्, रङ्ग हुन्छ नि त। त्यहाँ सुन्न के हुन्छ?
सुनेर ज्ञान पाइन्छ भन्नेतिर नगइकन रङ्गतिर गएर सुन्ने पनि हुन्छन्। कतातिर? सुनेर ज्ञान पाउने पनि हुन्छन्। त्यसो त ज्ञान तेज भएका व्यक्ति, अज्ञानताको बक्रो पातालो लागेका व्यक्तिहरू चाहिँ रङ्गतिर भन्दा यता ज्ञानपट्टिको सुन्नलाई धेरै बल गर्ने हुन्छन्। त्यस्ता व्यक्तिले शून्यता देशना बुझ्न सक्छन्। त्यस्ता व्यक्तिले चाहिँ बुझ्न सक्छन्। नभएदेखि ज्ञान कमजोर भएकालाई मान्छे भन्ने छैन, पशु भन्ने छैन, सत्ता प्राणी छैन भन्ने भने यस्ता मान्छे यिनी सबै के हुन् त? अब ज्ञान कमजोर भएकाले त त्यही त आउँछ होइन त? मान्छे नै छैन भने यिनी संसारका मान्छे के हुन्? यिनी मान्छे होइनन्? त्यस्ता पनि हुन्छन् कि हुन्नन् होला? हुन्छन्। त्यो भनाइ पनि आएको पनि छ। मान्छे छैनन् के छैन भन्नुहुन्छ, यत्र यिनी मान्छे चाहिँ के रहेछन् यिनी भन्दै जेला गएर सोध्नु त उहाँहरू खबर चाहिँ पठाउँछन्। सिधै आएर चाहिँ सोध्दैनन् फेरि नि। सिधै सोधे त बुझाइदिन हुन्थ्यो, खबर चाहिँ पठाउँछन्। तमोले पनि सोध्नु छ भने सिधै सोध्नु होला, खबर चाहिँ नपठाउनु। साँच्चै परमार्थमा गएपछि मान्छे भन्ने पनि छैन, पशु भन्ने पनि छैन, देवता पनि किन छैन भन्दा निचोटमा मन र रूपदेखि बढ्ता केही पनि छैन परमार्थमा। लोकको भनाइमा चाहिँ मान्छे छ, लोक चलनमा चाहिँ मान्छे भन्ने पनि छ, पशु भन्ने पनि छ, कुत्ता, बिरालो, गाई, भैँसी, घोडा, हात्ती, लोकको भनाइमा सबै छन्। तर ती कतिसम्म सत्य हो भन्दाखेरि लोकसम्म मात्रै सत्य हो, परमार्थ सत्य होइन। मान्छे भन्ने पनि हो, समुति सत्यमा भगवानले मान्छे छन्। कतिसम्म सत्य हो त भन्दा लोकको चलनसम्म मात्रै सत्य हो। जुन परमार्थ ज्ञानबाट हेर्दाखेरि त मान्छे भन्ने छैन। एक एक गरी टुक्राएर खोज्ने भने मान्छे छन् त? आफ्नै शरीरमा एक एक गरी टुक्राएर कपाल, रौँ, नङ, दाँत, हड्डी, नासु, छाला, आन्द्रा, बुँडी, मुटु, कलेजा इत्यादि सबै टुक्राएर एक एक गरी थुपार्नुहोस्, मन एकातिर मान्छे पाइन्छ? साँच्चै परमार्थ दृष्टिमा चाहिँ मान्छे भन्ने छैन। मान्छे नभएपछि म पनि, मेरो भन्ने पनि, कुनै सत्ता प्राणी पनि के चाहिँ छ त भन्दाखेरि नाम र रूप। नाम खन्द चावडा, रूप खन्द एउटा, गर्ने र अराउने, अराउने मन, गर्ने रूप, त्यति मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। अनि यति नाम र रूप मात्रै भएकालाई, नाम र रूप मात्रै छ भन्ने कुरा जानेर स्वयं आफ्नै ज्ञानले छल्लङ्ग नाम र रूपलाई मात्रै देख्दाखेरि प्रथम शून्यमा पुग्यो। त्यो चाहिँ के हो? प्रथम शून्यमा पुग्ने बित्तिकै मिथ्या दृष्टि हटिसक्यो। मिथ्या दृष्टि हट्ने बित्तिकै चार अपाय जान पर्दैन। योगीहरू बुझ्नुभयो नि? मिथ्या दृष्टि हट्यो भन्ने बित्तिकै दुर्गति जान पर्दैन। दुर्गति त बाटो गल्ती भएर गएको हो नि त। सही देख्न नसक्दाखेरि गल्ती देखाइले हिँड्दाखेरि बाटो गल्ती भएर अपाय दुर्गति गिर्न परेको हो। नरक जान पर्ने, प्रेत हुन पर्ने, पशु हुन पर्ने, असुर हुन पर्ने, बाटो गल्ती भएको। के भएको? सही परमार्थ भएको नाम र रूपलाई देख्दाखेरि त देख्ने ज्ञान भयो कि भएन? देख्ने ज्ञान खुलेर आयो। ज्ञानका आँखा भइसकेपछि अब बाटो गल्ती हुन्छ त? बाटो गल्ती भएको छैन भने चाहिँ यता अपायतिर जाँदैन। प्रथम शून्य हुने बित्तिकै नै अपाय जाँदैन। योगीहरू कति उपकारी देशना हो, धेरै उपकार हुन्छ नि। यो राम्रो बुझ्नुभयो भने एमाटामा चेजुन यारे यारे ताजा नाने दुई आजो नामै। तर बुझ्दैन र मान्छे छैनन् भन्नुहुन्छ, यत्र यिनी के हुन् त भन्ने खालेमा पुग्नुभयो भने त 16 दुना। र हुन त सारीपुत्रले पनि भन्नुभएको छ, ज्ञान तेज भएका पनि छन्, ज्ञान कमजोर भएका पनि छन्। तर कमजोर भएकाले चाहिँ यिनी खाले देशना फेरि मन पार्दैनन्। मन पार्छन्? ज्ञान राम्रो भएका व्यक्तिले बल्ल रुचाउँछन्। भनेदेखि योगीहरूमा त यहाँ कमजोर त साह्रै हुनुहुन्छ जस्तो त लाग्दैन, बुझ्नुहुन्छ नै जस्तो त लाग्छ। अनि बुझ्ने गरी पनि कोसिस गर्नु होला, बुझ्ने गरी पनि हो। यो प्रथम शून्यलाई देख्ने बित्तिकै खण्ड परमार्थलाई जान्ने हो। खण्ड परमार्थलाई जान्ने बित्तिकै म, मेरो, सप्त प्राणी, स्त्री पुरुष भन्ने छैन। दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो, अनेक प्रकारका सिल्काने, बरुबर फरफराउने इत्यादि झमझमाउने, त्यो त छ नि। तर त्यो म होइन, त्यो मेरो होइन, त्यो सत्ता प्राणी होइन। त्यो के हो? त्यो शारीरिक धर्म हो। त्यो के हो? त्यो शरीरको धर्म हो। शरीरको धर्म पनि छ, मनको धर्म पनि छ।
शरीरको धर्म मनको धर्मलाई छर्लङ्ग जान्यो भने बल्ल धर्म जान्यो नि त। शरीरको धर्म मनको धर्मलाई जान्यो भने धर्म जानिन्छ त? हो, त्यसैलाई जान्नलाई विशेष गरी हेर्न परेको विपश्यना भनेको हो। यो सही परमार्थ देख्नको लागि, सही यो रूपखण्ड, सही यो नामखण्डलाई राम्रो गरी जान्नको लागि सर्वप्रथम मनलाई एकाग्र बनाउन परेको। एकाग्र भयो भनेदेखि अनि ती स्वभाव के उत्पत्ति हुन्छ त्यहाँ हेर्दै जानुपर्छ। दुख्यो भने खुट्टो भन्नेलाई मनन नगरिकन दुखेकालाई अछट्टै बनाएर हेर्न सक्नुपर्छ। अहिले दुखेभित्र खुट्टो त छैन नि। अहिले जबरजस्ती हामीले खुट्टो दुखो भनेका हौँ नि त, अज्ञानताले गर्दा। साँच्चैमा खुट्टो भन्ने छैन। हो, त्यो नभएकालाई छर्लङ्ग जान्ने ज्ञान हुनुपर्छ। चिलायो भन्ने बित्तिकै चिलाएकोलाई अछट्टै जान्नुपर्छ। यदि चिलाएकोमा हात, खुट्टा, ज्यान, टाउको भन्ने भने हात चिलायो, ज्यान चिलायो, टाउको चिलायो, कलाई, मलाई, कले भोग्यो, मैले, सबै म आउँछ। अनि सबैमा म आयो भने मिथ्या मार्ग हो, मिथ्याको दृष्टि भयो। मिथ्या दृष्टिले गर्दा दुर्गतिमा लैजान्छ। सही जान्यो भने सम्मादिष्टि हुन्छ र सम्मादिष्टिले दुर्गतिको ढोका बन्द गर्छ। यो गरी बुझ्नुभयो नि। र यसलाई चाहिँ पछि पनि फेरि मसिने गरेर बुझाउँदै जान्छु। अहिले त अब मोटामोटी हिसाबले योगीलाई अलिकति झप्को मात्रै हो, यो धर्मको बाटोको झप्को मात्रै। यसलाई त विशेष गरी बुझाउँदै जानुपर्छ र अनि बुझ्ने क्षमता हुनको लागि योगीहरूको पनि कोसिस बढाउँदै जानुपर्छ। त्यसो हुँदा ध्यानको कोसिस पनि बढाउँदै जानु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भएको हुनाले औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नु होला। यो औषधिलाई